क्वेसनमा एग्रीमेन्ट हो, एग्रीमेन्ट अनुसार क्वेसनमा दियो भने त हामी जे भन्छ त्यो अनुसार काम गर्छौँ। एकदम ठिक, अजय भाइको क्वेसन एकदम ठिक छ। अब हामी अलिकति अगाडि जाउँ। रिटर्न अफ म्युचुअल फन्ड भन्ने छ। अब यो रिटर्न अफ म्युचुअल फन्ड लेखेको छ, एकछिन क्वेसन, ल म क्वेसन लिँदैछु। सर सेकेन्डमा ब्यालेन्स क्यास एसेट्स हुँदैमा भाइ ब्यालेन्स त अब क्यासै हुने भने दिएको पैसा क्यास आएको छ, सेयरमा लगानी गरेर अरू बाँकी के गर्छ त? अरू केही गर्छ भनेकै छैन। बेटर त के हो, पैसै पर्छ होला भनेर मान्न ठिक हो नि, होइन र? मलाई क्वेसनमा केही लेखेर दिएको छैन। ल अरू अरू केही छ? एसेट्स भनेर घटाउने होइन, कहाँ एसेट्स घटाउने? के को एसेट्स घट्छ भाइ? एसेट्स त्यहाँ बढ्यो त, म्युचुअल फन्डले तपाईँको फन्ड उता बढाइदियो। अझै कहाँ हुनुहुन्छ? म्युचुअल फन्ड भनेको तपाईँहरूको पैसा म्यानेज गर्ने, तपाईँले ल्याएर पैसा दिनुभयो, मैले यहाँ जग्गा जमिन किन्न पाइँदैन, जग्गा जमिन किनी सेयर किनी के गरी बाँकी भएको क्यास ब्यालेन्स छ, सबै तपाईँको सम्पत्ति हो। त्यो सम्पत्ति डिभाइड तपाईँको युनिट गरेपछि आइगयो भने म त मेरो कमिसन लिइहाल्छु नि। हो त, क्यास ब्यालेन्स एड गरेछ त, क्यास 500.80 यहाँ झन् क्यास चाहिँ लेखिरहेको छु। अनि क्यास गर्नु पर्यो नि त केटा, हो 1 2 फेब्रुअरीमा त पैसा छैन त, अनि क्यारी गर्ने हो नि, हो त, केही भएको छैन त, अनि क्यारी गर्नु परेन? यो कम्पनीको सेयर त कम्पनी सेयर किन भनेकै छैन, अनि जोड्नु पर्यो नि त। भएको पैसा कहाँ जान्छ त? डिपोजिट गरेको भाइ एकदम ठिक, डिपोजिट गरेर इन्ट्रेस्ट आउँथ्यो, त्यसको लागि ब्याज दर दिनु पर्थ्यो, म एक दिनको ब्याज जोड्थेँ। अब मलाई केही दिएकै छैन, ब्याज दर दिएको छ त, इन्ट्रेस्ट रेट छैन। इन्ट्रेस्ट रेट दिए भए ब्याङ्कमा जम्मा गरेको छ भनेर ब्याज दर दिए भए म त जोड्थेँ, त्यो छैन। एकदम ठिक सोचिरहेको छ केटाहरूले, सोचिरहेको छ। यसको मतलब त मैले भने बुझ्नु भएको छ र अरू चिज सोच्नुहुन्छ, नभए त सोचै आउँदैन नि, यसैमा अड्किएर हुन्छ। यो कतिखेर बुझ्ने भन्ने हुन्छ, अरू योभन्दा थप्नु भनेको केटाहरूले मजाले बुझेको छ। रिस्क डाइभर्स एकदम ठिक, यो डाइभर्सै गरे हो। ल अब अलिकति अगाडि बढौँ। इन्फ्लेसन भयो भने भाइ 8 लाख त 8 लाख, 5 लाख त 5 लाखै हो नि। इन्फ्लेसन भयो भने पैसा त पैसै हो नि, हो गर्नु हुँदैन पैसा। अब एक दिनको कुरा छ, गर्यो होला। म्यानेजमेन्ट एक्सपेन्स दिएकै छैन बहिनी, एकदम ठिक। सफल भाइ कि सफलले मलाई सोध्नु भएको छ म्यानेजमेन्ट, मलाई इन्फर्मेसन नदिकन म कहाँ खोज्न जानु भन्नुहोस् त, के गरी हिसाब किताब गरौँ? इन्फर्मेसन दिएको थियो, अहिले त्यही भएर अहिले मैले 2टा क्वेसन गराएँ। तपाईँलाई यो हाम्रो स्टडी मेटेरियलमा आइक्यानको मेटेरियलमा दिएका क्वेसनमा अलिक डिटेलमा त्यस्ता क्वेसनहरू थिएनन्, त्यही भएर मैले एक्स्ट्रा क्वेसन गराएको हो। ल मण्डल भाइ सेकेन्डको फेरि के भन्ने, सेकेन्डमा यो आयो, यक्सले 30 लाख दियो, 30 लाख मध्ये यमको सेयर किन्यो, 30 लाख मध्ये यमको सेयर किन्यो, बाँकी क्यास फ्लो होला, त्यही मान्नु पर्यो। अनि त्यसरी कति भ्यालु हुन्छ भनेर फेरि फर्मुला राखेर एन्सर निकालेर फर्मुला त हिजो बुझिसकेको छ विशाल भाइ। ल ठिक छ, अरू बोलौँ है, बोलौँ, लेखौँ। ए भाइ क्यास भ्यालु के गरी लेस हुन्छ? तपाईको पैसा एकछिन आउँछ, सुन्नुहोस्, एउटा फन्ड सुन्नुहोस्। 10 जना छन्, 1 करोड रुपियाँ म म्यानेज गरिदिने मान्छे, 10 जनाले मलाई 1 करोड दिए, विभिन्न डेटमा दिए, 10 करोड पुगेको छ। राम्रोसँग सुन्नुहोस् है, 10 करोड भाइ टेन्सन नलिनुहोस्, विजय आउँछु, तपाईँ टेन्सन लिने काम नगर्नुहोस्। पहिले यो चिज सुन्नुहोस्, यहाँ क्यास भ्यालु युजर भनेको सोधिरहेछ है, भनिदिइरहेछ भाइ। 10 जनाले पैसा दिए विभिन्न बेलामा, 1 करोड भएको छ लगानी गरेर है। एकजना कोही आयो, मिसियो, 10 लाख रुपियाँ दियो, त्यो 10 लाख रुपियाँ जुन यहाँनिर छ, त्यो 10 लाख रुपियाँ के मैले लेस गर्ने 1 करोडबाट? नालायक, बुझ्नु भएको छ? यो 1 करोड लेस गर्ने 1 करोडबाट, 1 करोडमा जोड्नु परेन टोटल तपाईँहरूको भ्यालु। म्युचुअल फन्ड त छुट्टै हो, मेरो म लिनु दिनु, उताबाट आउँछ, यहाँ लगानी गर्छ, म कमिसन लिन्छु, मेरो कुरा बुझ्नुभयो नि? त्यही भएर उताबाट आयो, यता लगानी गर्यो, उनीहरूको भ्यालु कति भन्दा उनीहरूको सम्पत्ति माइनस खर्च लायबिलिटीहरू केही छन् घटाउने, डिभाइड बाइ युनिट कति हेर्छ, डिभाइड गर्दिने। आइ त कता घुमिरहनु भएको छ युजर भनेको? हो घुमे हो कि घुमाउन खोजे हो केटा? हो घुमाउन खोजे भए त्यो सपनामा नसोच्नु होला, घुमे हो भने चाहिँ एन्सर पाउनु भयो। विशाल गौतम सर 1 फेब्रुअरीमा हामीले म्यानेजमेन्ट एक्सपेन्स तिरेको छ भने, भाइ तिरेको छ भने क्वेसन आउँछ है, तिरेको छ भने अब म्यानेजमेन्ट एक्सपेन्स तिरेको छ, एक दिनको म्यानेजमेन्ट एक्सपेन्स दियो भने एक दिनको म्यानेजमेन्ट एक्सपेन्स पनि आउँछ। ब्याज दर दियो त 5 लाख रुपियाँ ब्याङ्कमा राखेको छ भने त्यसको ब्याज दर दियो भने त्यो पनि आउँछ। त्यसमा टेन्सन लिने कुरै छैन, नि आउँछ, दिनु पर्यो नि त, नदिएको कुरा कहाँबाट खोज्ने? गर्न जाँदा त्यो कस्टमरको इन्भेस्टमेन्ट न्याबमा चेन्ज ल्याउन सक्छ नि, त्यसलाई चाहिँ कसरी कन्सिडर युनिट गर्ने? म्युचुअल फन्डको युनिट पर्चेज गर्न जाँदा न्याब तलमाथि हुन्छ त,
अनि त्यही भएर त तलमाथि भएर त किनबेच हुन्छ नि। ओपन एन्डेडमा क्याल्कुलेसन गरेर तपाईँको खरिद बिक्री गरिन्छ, क्लोज एन्डमा सेकेन्डरी मार्केटमा त न्याय भन्दा तलमाथि पनि हुन सक्छ। ल अब म अगाडि बढ्दैछु। अब तपाईँहरू यही क्वेसनमा धेरै नघुम्नुहोस्, अरू क्वेसन आउँछ, अरूमा पनि जाउँ। ल यसको मतलब तपाईँले यो क्वेसन मजाले बुझेछ है। ल मार्केट भ्यालु अफ एसेट्स निकाल्दा भाइ आउटस्ट्यान्डिङ लायबिलिटीमा आउँदैन इन्ट्रेस्ट। कमाएको छ भने यदि ब्याज तिरेको छ, लोन लिएको छ भने आउटस्ट्यान्डिङ एक्सपेन्स आउँछ, कमाएको छ भने एक्रोड इन्ट्रेस्टमा आउँदैन। अनि हो त हेमन्त भाइ एकदम ठिक। जुन क्याश ब्यालेन्स छ नि त्यो क्याश ब्यालेन्सको मार्केट भ्यालुमा आउँदैन, एक्रुड इन्कममा आउँछ नि। त्यो फर्मुला लिइरहनुहोस् हेर्नुहोस् न। हिजो त्यही त भने त, हिजो तपाईँलाई मैले त्यही एक्जाम्पल दिए होइन। 1 महिनापछि गएर मेरो बाँडफाँड गरिदिनु भनेर 30 दिनको आम्दानी 30 दिनको खर्च पनि त हिसाब किताब गर्नु पर्यो। त्यही त चलिरहेछ नि, आइरहेछ केटा समझमा। सर हामी थोरै स्लो गर्न मिल्दैन, कन्सेप्ट क्याच गर्ने अलिक गाह्रो भयो। भाइ कन्सेप्टै आज छैन, कन्सेप्ट हिजो सकिसकेको छ, आज त्यसको इम्प्लिमेन्टेसन हो, क्वेसन हो। ल ल ठिक छ, स्लो नै गरौँला। ल भन्नुहोस् त अरू के छ। तपाईँहरू यहाँ पढा भन्दा बाहिरको धेरै क्वेसन सोधिरहनु भएको छ कि यसको मतलब पढाएको बुझ्या छ भन्ने म बुझ्छु। तपाईँलाई अहिले जे गराएको छ यसमा क्वेसन भन्दा नि तपाईँको योभन्दा अरू क्वेसन धेरै छ। ठिक छ, यतिको स्पिड ठिक छ। अब तपाईँ घरमा पढ्नु नै हुन्न भने त स्पिड छिटो हुन्छ। हेर्नुहोस् यो म थाहा पाउँछु के, हिजो म कति कन्सेप्ट बनाउन कति बिस्तारै बोलेको थिएँ, भिडियो हेर्नुहोस् न तपाईँ थाहा पाइहाल्नुहुन्छ, ठ्याक्कै थाहा हुन्छ। ल अघि बढौँ। के हुन्छ भने नि स्टुडेन्टलाई पेस किन हुन्छ भन्दा नि फास्ट किन हुन्छ भने स्टुडेन्टलाई पढ्दैनन् के रेगुलर रूपमा अनि फास्ट हुन थाल्छ। तपाईँ कन्सेप्ट गर्ने बेलामा हामी एकदम स्लो गइरहेको छ। हिजो क्वेसन मैले कति स्लो गरेँ, अब आज त्यही क्वेसन हो, अलिकति पेस त गइहाल्छ नि। मैले त्यसरी नै गरिदिनु फेरि उम्नुहुन्छ अहिले। ल अगाडि बढेँ है त। सोध्नुहोस् न, केही छ भने सोध्नुहोस्, क्याल्कुलेसन छ यहाँ। अब आज गर्नुहोस् घरमा क्वेसन, अनि त्यसपछिबाट फेरि भोलि पनि छलफल गरौँला। काम चाहिँ गर्नु पर्यो। हेर्नु भाइ काम नगरिकन हुँदैन है। मेरो क्लास भनेकै यस्तै हो। तपाईँ काम नगर्ने हो, पिडिएफ खेलाएर बस्ने हो भने क्लास कुनै फाइदा छैन। क्लासमा मेरो क्लासमा चाहिँ फाइदा छैन। पिडिएफ जम्मा हुन्छ, अरू केही पनि हुँदैन। अब हेर्नुहोस् राम्रोसँग पढ्नुहोस्, काम गर्नु पर्यो। काम गर्ने हो भने क्लास फाइदा हुन्छ, नभए हुँदैन है। रिटर्न्स अफ म्युचुअल फन्ड भनेर लेखेको छ। अब के कुरा म भन्ने गर्छु सबैलाई सधैँभरि भने केटा हो, केही कुरा नबुझ्नलाई केही बुझ्या हुनुपर्छ। अब यहाँ लेखिन्छ है, हेर्नुहोस् है। अब आज हामी के भन्छ भने बुझिन भन्छौँ के, नबुझ्न पनि बुझ्या हुनुपर्छ। हेर्नु है, अब नबुझ्न पनि केही बुझेपछि नबुझ्या हुन्छ, नभए त थाहा नै पाइँदैन मैले बुझ्या छ कि छैन। त्यही चिज अब यो कन्सेप्टबाट तपाईँलाई आइडेन्टिफाई गराउन जाँदैछु। हेर्नुहोस् अलिकति यहाँ सबजना यहाँ तयार हुनुहोस् आन्सर दिनलाई है। उङ्गेर नबस्नुहोस् है केटा, उङ्गेर बस्ने काम बन्द गरौँ। सिरक ओढेर उङ्गेर बस्ने काम पुरै बन्द। हेर्नु पर्यो तपाईँलाई म जिन्दगीमा तपाईँले पढेका, अब यहाँ पनि पढाइ भयो होला, अन्य च्याप्टरमा पनि, अथवा मैले पनि पढाएको छु, बोन्ड जहाँ पढाइ भयो, अथवा स्टक सायद सुरु भएको छैन होला कुनै पनि ब्याचमा अहिलेको, नभए एउटा नर्मल मान्छेलाई थाहा छ। हेर्नुहोस् म तपाईँलाई यहाँ देखाउँछु, तपाईँले अरूतिर पनि पढ्नु भएको छ होला यो चिज है। यहाँ हेर्नुहोस्, मैले कुनै राम्रोसँग यो यहाँको कुरा होइन, अर्कै कुरा हो। पहिले यो बुझ्नुहोस् अनि के बुझिन थाहा हुन्छ अनि बुझ्ने हो। मैले कुनै दिन स्ट्यान्डर्ड चार्टर बैंकको शेयर किने, P0 भन्छ, यसलाई प्राइस 0 भन्छ, 8 रुपैयाँ 500 रुपैयाँमा स्ट्यान्डर्ड चार्टर बैंकको शेयर किने। राम्रोसँग हेर्नुहोस्, 1 वर्ष मैले होल्ड गरेँ। मेरो होल्डिङ पिरियड कति छ? 1 इयर हाम्रो होल्डिङ पिरियड हो। P0 पैसाले दियो रुपैयाँ 500। सार्वतिर नलाग्नुहोस्, यसको म फोटो पठाइदिन्छु। यसको म अहिले फोटो पठाइदिन्छु है। यसको फोटो अहिले म पठाइदिन्छु। पहिले राख्नुहोस्, P0 500 दियो, P1 इक्वल्स टु रुपैयाँ 600 राख्दिए। यहाँ P1 1 वर्षपछि कति पुगेछ? 600। हेर्नुहोस् है, D1 भनेको डिभिडेन्ड कति दिएछ? 50 रुपैयाँ। D1 equals to rupees 50। कुनै व्यक्तिले शेयर किन्यो,
कतिमा किन केटा हो 500 1 वर्षपछि कति प्राइस पुगेछ 650 रुपैयाँ डिभिडेन्ड पनि कमाएछ कति कमायो होल्डिङ पिरियड रिटर्न एचपीआर होल्डिङ पिरियड रिटर्न भन्छ अथवा यसलाई रिटर्न मात्रै भने पनि हुन्छ कमाई कति हो भनेर भन्दा फर्मुला छोड्नुस् फर्मुला भन्ने चीजै हुँदैन एक केटा ल बोल्नुस् कति कमाई हो उ आइसक्यो एन्सर एक केटाले एन्सर दिइसक्यो ल हेर्नुस् एकजनाको आइसक्यो एन्सर फर्मुला उडाउनुस् कि फर्मुला भन्ने चीज हुँदैन नबुझ्याले फर्मुला भन्ने स्टुडेन्टलाई फर्मुला भन्दै ढुक्क हुन्छ त्यही भएर भन्ने उ आइसक्यो एन्सर एकदम ठीक कि हामी उल्टा जान्छ हेर्नुस् 150 कमा हो कि हैन कति लगानी गरेर 150 500 लगानी गरेर यही हो नि हेर्नुस् है अब तपाईलाई क्लासमा त गराउने गरेछ यहाँ पनि मजा लिनुस् 150 के गरी आयो 150 600 र 50 जोडे 500 घटाएको तोबाट 150 आको हो नि नालायकको मैले एन्सर सोधेकै छैन हेर न एन्सर दिन कति छिटो भएको 500 को शेयर 600 में बेच्यो 100 रुपैयाँ यहाँबाट कमायो 50 रुपैयाँ डिभिडेन्ड कमायो 150 त्यसैले आको हो कि हैन खै गरे हो यसलाई फर्मुला बनाउने हो के 500 लगानी माथि के गर्ने 600 बाट 500 तपाईलाई थाहा छ हामीले के भन्ने गरेछ फाइनान्समा भएका 500 वटा फर्मुला हामी सबै ए टु जेड यसरी पढ्छौं भन्ने कुरा थाहा होला 4-5 वटा च्याप्टर पढायो उनीले यसरी नि पढाएको छ एकदम ठीक हो हेर न एकजना एन्सर लेखिसकेको छ एन्सर लेख्ने फर्मुला लेख्ने हैन 600 हो 600 बाट 500 घटाको हो प्लस 50 जोडेको हो फर्मुला भने के हो च्याप्टर चेन्ज नाम चेन्ज छ फर्मुला भने के हो गिवनमा चाहिँ त्यही फर्मुला हो गिवनमा के छ 600 भने p1 छ यो 500 को नाम के छ p0 छ प्लस यसको नाम के छ d1 छ डिवाइडेड p0 फर्मुला अब कसैले मेरो नोट हेरेर पढाउने हो नोट हेर्छ भने त्यसले के भेट्छ नोट हेर्छ भने यो भेट्छ अनि के दिन्छ ए उही त रहेछ नि फर्मुले पढाउने त उस्तै त रहेछ नि नालायकलाई के थाहा यसरी जान्नु पर्छ आइरहेछ समझमा एन्सर कति आयो भन्नुस् 30% हेरेर कसैले थाहा पाउँछ हो ठीक छ सुमित भाइ भन्दैछ हो भन्दैछ ठीक छ एन्सर आयो 30% यो चीज हामीलाई थाहा छ अब हेर्नु यो किन ल्यायो भन्दा यदि थाहा छ भने अब बुझिदैन के मैले पढाउने चाहिँ अनि बुझाउँछु केही थाहा छैन भने बुझ्या नबुझ्या थाहा नै हुँदैन मैले तपाईलाई के गर्न खोजेको थाहा छ मनमा क्वेशन ल्याउनलाई यो कन्सेप्ट गराएको तपाईलाई क्वेशन अराइज गर्नलाई है तपाईलाई नबुझाउनलाई अब मैले पढाउने कन्सेप्ट नबुझाउनको लागि मैले यो कन्सेप्ट अराइज गरेको हो यति कुरा क्लियर छ पक्का हो यसलाई क्यापिटल गेन पनि भन्छ यसलाई क्यापिटल अहिले एकजना भाइले लेख्नु हो क्यापिटल गेन पनि भन्छ यसलाई क्यापिटल एप्रिसिएसन भन्छ यसलाई डिभिडेन्डको कमाइ भन्छ यसलाई डिभिडेन्ड यील्ड भन्छ यो हामी कहाँ पढ्छौं भन्दाखेरि स्टक भ्यालुएसन भन्ने च्याप्टरमा हाम्रो पढाइका विषय हुन्छ र यही कुरा फिक्स रिटर्न भन्ने च्याप्टरमा पनि छ दुई एकमा पढाइ हुन्छ यति कुरा तपाईलाई पहिले थाहा हुनु पर्यो अब पढाउने कुरा बुझ्न हेर्नु है बुझाउन कति गाह्रो छ नभए अहिले हेर्नुस् मेरो काम 2 मिनेटमा सकिन्थ्यो अहिले त्यहाँ छ फर्मुला हो भन्ने चाहिँ तपाई फर्मुला हो भन्नुहुन्थ्यो जिन्दामा ठोकिहाल्नुहुन्थ्यो अब हेर्नुस् यहाँ हेर्नुस् फर्मुला भन्ने चाहिँ हुँदैन बुझाउन हेर्नुस् अब हेर्नुस् रिटर्न अफ म्युचुअल फन्ड लेखेको छ तर फर्मुला हेरौँ त फर्मुला हेर्नुस् यहाँ छ रिटर्न अफ म्युचुअल फन्ड भनेर 14 नम्बर पेजमा छ 15 नम्बर पेजमा फर्मुला छ नेब 1 भने के हो भन्दा मैले म्युचुअल फन्ड किने अब हेर्नुस् है यो शेयरको प्राइस हो नेब भनेको के हो म्युचुअल फन्डको भ्यालुलाई नेब भन्छ र ओपन एन्ड म्युचुअल फन्डमा त नेबमै किन्न पाइँदो रहेछ नेबमै किन्न पाइन्छ अब फर्मुला हेर्नुस् रिटर्न अफ म्युचुअल फन्डको फर्मुलामा के लेखेको छ रिटर्न बराबर नेब 1 माइनस नेब 0 प्लस कैपिटल गेन plus dividend divided by net. सर तपाई के कुरा गरेर यहाँ उही होइन हो भने तपाई एउटा कुरा गर्नुस् केटा हो पढ्नुस् है अब यहाँ हेर्नुस् मजा आउँछ अब के बुझिन थाहा हुन्छ है त्यो बुझाउन खोजे हैन के बुझिन भने थाहा पाउन खोजे हेर है
सर यो क्यापिटल गेन होइन हो त। मैले किनेको न्याप म्युचुअल फन्डको न्याप 10 रुपैयाँको म्युचुअल फन्ड 11 भयो भने 1 रुपैयाँको मलाई क्यापिटल गेन हो, मैले बेचेँ कोही सेयर बेचे जस्तै है न्याप नेट एसेट भ्यालुमा ट्रेड भयो। सर यो क्यापिटल गेन फेरि किन आयो? डिभिडेन्ड र डिभिडेन्ड बुझियो, क्यापिटल गेन यहाँ पनि यस्तो किन भयो? दैट इज माइ क्वेशन। क्वेशन बुझियो? यो मेरो क्वेशन हो, यस्तो किन भयो भने मेरो क्वेशन हो यो तपाईलाई। तपाईले दिमागमा स्ट्राइक गराउनु पर्यो। त्यही भएर भाइ केही नबुझ्नलाई भनेको यो कन्फ्युजन गराउनलाई केही बुझ्या हुनुपर्छ। यो बुझ्नु भएको छ भने त कन्फ्युजन हुन्छ, यो बुझ्नु भएको छैन भने फर्मुला जिन्दाबाद भन्नुहुन्छ। कहाँबाट नबुझ्या तिमी? के बुझेन खाने पनि बोल्नुस्। त्यहाँनेरि कसैले भन्न सक्नुहुन्छ भने म यो के रे बोल्ने पनि मौका दिन्छु है। यो के हो भनेर कसैलाई इच्छा छ आउँछ भने ट्राई गर्न चाहनुहुन्छ भने, अब होइन भने यो कन्फ्युजन हुनु भयो भने लेख्नुस् त केटा हो। गोविन्द एउटा शेयरको क्यापिटल गेन अर्को म्युचुअल फन्डको क्यापिटल गेन ल कहाँ कुन नोट भ्याएछ यसले पढ्नलाई। गोविन्दलाई म अहिले यहाँ अन गरौँ न उसले कसरी बुझाउँदो रहेछ पक्नु छ। अहिले म तपाईलाई देखाउँछु। त्यो नोटले त्यसो भन्ने हो तपाईको दिमागमा चलेछ छैन अहिले म देखाउँछु ल। मैले गराउन वास्तवमा कन्फ्युजन पोइन्ट छ है। कहीँ नोट भेट्नु भने यस्तो भने नोट लेखा हुन्छ, त्यो नोट लेखेर केही हुँदैन। नोट हेरे भरले केही हुनेवाला छैन। अब हो हुनलाई अब यदि दुईजनाले नोटको एन्सर दिइरहेछन् समझमा आउनु पर्यो नि। अब हेर्नुहोस् अब 10 मिनेटपछि तपाईँ कति क्लियर हुनुहुन्छ। तपाईँले चिज जे बुझ्नु भएको छ अथवा कहीँ नोट पढेर बुझ्नु भएको छ त्यो चिज के रहेछ भन्ने कुरा अहिले बुझिन्छ है। ल अब सुन्नुहोस्, अब म यो कुरा बुझाउन जान्दैछु के हो भनेर ध्यान दिएर हेर्नुहोस्। अब यहाँ हेर्नुहोस् है राम्रोसँग हेर्नुहोस्। कन्फ्युज गराउनै खोज्या हो म त। कन्फ्युज गरेको पढाउने अनि पो त टाइम लाग्छ त। कन्फ्युज नगराउने अहिलेसम्म भइसक्यो। यो म्युचुअल फन्ड हो। अब कसैले तपाईको कपी हेरेर अहिले के पढायो भने हेर्छ भने त्यसले पहिले बुझ्छ, बुझ्नै सक्दैन फर्मुला रटाएछ भने। म्युचुअल फन्ड भयो यो, यसले यहाँ लगानी गर्छ, यसले यहाँ इन्भेस्टमेन्ट गर्छ, यहाँ इन्भेस्टरहरु हुन्छन्, यिनीहरुको पैसा लान्छ यहाँ लगानी गर्छ। राम्रोसँग सुन्नुस् भाइ। अब मलाई एउटा क्वेशनको आन्सर दिनुस्। के यो म्युचुअल फन्डले इन्भेस्टरको पैसा जुन लागेको छ त्यो लगेर कुनै एउटा कम्पनीको शेयरमा अथवा एफडीमा अथवा डिबेन्चरमा जहाँ लगानी गर्ने भनेको छ लगानी पोलिसी अनुसार लगानी गरेर आफू जो म्युचुअल फन्डका म्यानेजर हुन्छन् सुतेर बस्न पाउँछ? हुँदैन। त्यसो गर्ने हो भने त किन यसले यहाँ लगाइरहनु पर्यो? लगानी गर्दियो वर्षमा चुकाएर बस्यो डिभिडेन्डै लिने हो भने यसलाई कमिसन किन तिरिरहनु पर्यो? त्यही भएर म्युचुअल फन्डले अब के गर्छ राम्रोसँग सुन्नुस्। म्युचुअल फन्डले यहाँ शेयरको ट्रेड गर्छ, कारोबार गर्छ। सेकेन्डरी मार्केटमा लिस्टेड शेयरहरु हुन्छन्, ती लिस्टेड शेयरहरुको पोर्टफोलियो चेन्ज गर्छ। पोर्टफोलियो चेन्ज भनेको बैंकिङमा यस बैंकको किन्यो वाइ बैंकको बेच्यो, वाइ बैंक किन्यो यस बैंक बेच्यो, एउटा किन्यो अर्को बेच्यो, अर्को किन्यो अर्को बेच्यो। यो दिने पछि उनले एनालाइसिस गरेर कुनको शेयर बढ्नेवाला छ कुनको शेयर घट्नेवाला छ भनेर डिटेल एनालाइसिसले गर्छ। यो म्युचुअल फन्ड म्यानेजमेन्टले यस्तो गर्नुपर्छ है। हो त्यो गर्दाखेरि कुनै एउटा कम्पनीको शेयर बेच्दा फाइदा हो, कुनै एउटा कम्पनीको शेयर बेच्दा घाटा हो भने नेटमा यो क्यापिटल गेन भन्ने चीज हुन्छ नि। राम्रोसँग हेर्नुस् है। यो क्यापिटल गेन कसले गरेको क्यापिटल गेन हो? शेयरको प्राइसमा फ्लक्चुएट भएर हुने फाइदा। यो क्यापिटल गेन कसले गरे क्यापिटल गेन हो? हामीले म्युचुअल फन्ड म्यानेजमेन्टलाई के दिएका छौं? पैसा दिएका छौं। यो म्यानेजमेन्टले एक्सपर्टहरु राखेको छ। यहाँ एक्सपर्टहरु राखेकोले एक्सपर्टहरुले आफ्नो बुद्धि लगाएर सेकेन्डरी मार्केटमा लगानी गरेर शेयर बेचेर क्यापिटल एप्रिसिएसन गर्छन्। कसले गरे हो? यो म्युचुअल फन्ड म्यानेजमेन्टले गरे हो। एउटा यसरी कमाइ हुन्छ, अर्को कमाइ कसरी हुन्छ केटा हो? ब्याज हुन्छ। जस्तै अब कहाँ लगानी गरे हुन्छ त्यहाँबाट इन्ट्रेस्ट कमाइ हुन्छ, त्यहाँबाट डिभिडेन्ड आउँछ। एउटा नर्मल किसिमको कमाइ हुन्छ, अर्को ट्रेडबाट कारोबार ट्रेड जुन गर्छ त्योबाट कमाइ हुन्छ। एकदम राम्रो सुन्नुस्।
यसरी दुई तरिकाले म्युचुअल फन्डले हाम्रो पैसालाई म्यानेज गरेर उनीहरूले कमाउनु पर्छ र म्युचुअल फन्डले राम्रोसँग काम गरेछ कि गरेन छ भन्ने कुरा केबाट थाहा हुन्छ भने यदि यो क्यापिटल गेनको पोर्सन अत्याधिक धेरै छ, यदि यो क्यापिटल गेन म्युचुअल फन्डले अत्याधिक धेरै गरेछ भने पक्कै पनि त्यहाँ जसले कारोबार गर्छन्, जो म्युचुअल फन्डले जसलाई पोर्टफोलियो म्यानेज गर्ने जिम्मा दिएको छ आफ्नो स्टाफहरू, ती काबिल छन्, ती धेरै बाठा छन्, ती धेरै जानेका बुझेका छन्। त्यो कुरा म्युचुअल फन्डको पर्फर्मेन्स वास्तवमा भन्ने उनले केबाट आइडेन्टिफाई गरिन्छ थाहा छ? योबाट पर्फर्मेन्स म्युचुअल फन्डको थाहा हुन्छ। यो दबाई जसले पनि गर्छ, लगेर एफडीमा राख्दै आएर सुत्दै भइगयो नि, किन बेकारमा दिने पछि अफिस गरेर बेकारमा तपाईँ तलब खाइरहनु पर्यो? एफडीमा राखेर पैसाको ब्याज कमाएर तपाईँ यता बाँड्ने हो भने म्यानेजर फी लिने हो नि, के यिनीहरूलाई थाहा छैन नि एफडीमा कमाउनलाई? त्यही भएर म्युचुअल फन्ड म्यानेजमेन्टले के गर्नुपर्छ, के गर्छ, उद्देश्य नि के हो? सेकेन्डरी मार्केटमा लगानी गर्ने, ट्रेड गर्ने। ट्रेड गरेर क्यापिटल गेन कमाउने, यो ट्रेडबाट आएको कमाइ भयो। अर्को जुन रेगुलर इन्कम छ एफडीमा राखेर ब्याज अथवा बुक क्लोज डेटमा जुन सेयरहरू तपाईको हुन्छ त्यसबाट प्राप्त हुने डिभिडेन्ड। राम्रोसँग सुन्नुहोस् है, यो यसरी कसले कमाउँछ? म्युचुअल फन्डले। यो र यो म्युचुअल फन्डको कमाइ हुन्छ र अल्टिमेटली बेनिफिशियल ओनर को हो त्यो चिजको? इन्भेस्टरहरू अल्टिमेटली बेनिफिशियल ओनर हुन्। अब यो चिजलाई हामी कसरी भन्छौँ फेरि सुन्नुहोस्। यो म्युचुअल फन्डको नेट 0 डेमा अमाउन्ट छ रे, भ्यालु छ रे 10, इयर एन्डमा अमाउन्ट भएर 11 र यसले डिभिडेन्ड दियो रे, मानौ डिभिडेन्ड दियो रे 3 रुपैयाँ डिभिडेन्ड दियो रे। हेर्नुस् है, म एउटा सानो एक्जाम्पल लिँदैछु। नेट 0 मा 10 छ भने 0 ओपन एन्ड मानौ एकछिनलाई गरे 10 मा किन्यो, 1 वर्षपछि 11 रुपैयाँ भयो अनि 3 रुपैयाँको डिभिडेन्ड दियो रे। अब हेर्नुस् कति कमाइ भयो भन्दा, नअतारिन्छ राम्रोसँग हेर्नुस् यहाँ, कति कमाइ भयो भन्दा 11 रुपैयाँ माइनस 10 प्लस 3 डिवाइड बाइ 10 इक्वल्स टु 40% कमाइ भयो। ठीक, यो बुझ्या छ सबैले? लेख्नुस् त यहाँ, यो 40% भयो भनेर बुझ्या छ भाइ? अधिकारी भाइ, अनुरूप अधिकारी भाइ एकछिन वेट गर्नुस्, तपाईँ क्वेसन आउँछ, म बुझाउने क्रममा छु, अहिले हतार नगर्नुस्। आउँछ, म त्यही कुरा बुझाउन जाँदैछु, एकछिन हतार नगर्नुस् है। यो हामी सबैले बुझ्या हो, अहिले हामी कन्सेप्ट बनाउँदै छौँ के, एकछिन वेट गर्नुस्, बुझिन्छ। 11 रुपैयाँ माइनस 10 प्लस 3 डिवाइड बाइ 40%, 40% कमायो भने सबैले बुझ्या छ। यो र यो उस्तै छ, केही फरक छ? छैन। सर अब यस्तो फर्मुला के गरे आयो? अब सुन्नुस्, म्युचुअल फन्डले आफ्नो पर्फर्मेन्स कस्तो हो भनेर युनिट होल्डरलाई जानकारी दिन दिँदा यो 3 रुपैयाँको डिभिडेन्ड छ नि, 3 रुपैयाँ जुन म्युचुअल फन्डले इन्भेस्टरलाई दिन्छ, दिँदाखेरि 3 रुपैयाँ भनेर भन्न पाउँदैन। के भन्? अब फेरि तपाईँ आउनुहोला, सर नेपालमा त यस्तो छ र उस्तो छ। नेपालको कुरा छोड्नुहोस्, अहिले हामी यो इन्टरनेसनली एक्सेप्टेड फर्मुला पढेर छौँ। नेपालमा के छ अहिले पछि हेरौँ। नेपालमा सिधै भन्ने चलन छ, के छ कसो छ छोड्नुहोस्, पहिले यो सबै चिज हेरौँ। सिधै भने पनि झन् सजिलो भइहाल्छ। त्यही भएर यो एउटा कन्सेप्ट के हो, बेसिक फन्डा के हो, म्युचुअल फन्डको कन्सेप्ट के हो, त्यो हामी पहिलेका कुरा गर्छौँ अनि अहिले अरू चिज आउँला है। राम्रोसँग हेर्नुहोस्, म्युचुअल फन्डले 3 रुपैयाँ डिभिडेन्ड दिने बेलामा के भनेर दिनुपर्छ थाहा छ? 3 रुपैयाँ मध्ये कति रुपैयाँ क्यापिटल एप्रिसिएसनबाट आएको हो? जुन 3 रुपैयाँ कमाएर दिँदैछ नि म्युचुअल फन्डले इन्भेस्टरलाई, त्यहाँ भने हुनुपर्छ यो 3 रुपैयाँ मध्ये यति रुपैयाँ चाहिँ हाम्रा स्टाफहरूले हाम्रो वास्तवमा म्युचुअल फन्डको पर्फर्मेन्स हेर्ने हो त यो 3 मध्ये क्यापिटल एप्रिसिएसनको कुरा हो नि। 3 मध्ये 2 रुपैयाँ हामीले क्यापिटल गेन गर्यौँ, उ यसको हिस्सा हो। 3 मध्ये 1 रुपैयाँ हाम्रो नर्मल कमाइबाट हो। यसरी छुट्याएर दिनुपर्छ भन्ने बाध्यात्मक अवस्था रहेको छ। नेपालमा होइन है, बाध्यात्मक अवस्था जहाँ म्युचुअल फन्डको कन्सेप्ट बन्यो त्यहाँ। त्यो बाध्यात्मक अवस्था भएको कारणले गर्दा म्युचुअल फन्डहरूले यसरी डिभिडेन्ड छुट्याएर दिन्छन्। यसको लोजिक सुनौ, के लोजिक हो भन्दा वास्तवमा एउटा लगानीकर्ताले म्युचुअल फन्डको कतिको पर्फर्मेन्स राम्रो छ, कतिको इफिसिएन्ट म्युचुअल फन्ड छ कि छैन भन्ने कुरा केबाट थाहा पाउँछ भन्दा थाहा पाउँछ योबाट। केबाट? 2 रुपैयाँ क्यापिटल गेन, 1 रुपैयाँ डिभिडेन्ड। यसरी दिँदा एउटा लगानीकर्ताले हेर्छ, ओहो मेरो म्युचुअल फन्ड त
सोर्स देखाउने एकदम ठिक। यो मेरो म्युचुअल फन्डका त म्यानेजमेन्टहरु कति तगडा रहेछन्। हेर्नुस् त मलाई 2 रुपैयाँको फाइदा उलाई लाग्छ कि म्यानेजमेन्टले वास्तवमा त्यहाँको स्टाफले कमायो नि त यो 2 रुपैयाँ। ट्रेड गर्नु भने त उनीहरुको आफ्नो बुद्धिले गर्नु हो नि त। तपाई जानुहुन्न नि यो ट्रेड गर त्यो ट्रेड गर भनेर। एकदम ठिक हो, त्योबाट कमाओ भनेपछि यो म्युचुअल फन्ड चाहिँ सारै राम्रो छ। यसका जो लगानीकर्ताहरु त्यहाँ म्यानेजमेन्ट टिममा छन् जसले लगानी गर्छ त्यो चाहिँ राम्रो छ भन्ने कुरा हामी क्वेशन हेरेर पनि। त्यही भएर फर्मुला के गरी आएको अब अघि भन्नुभएको छ 2-3 जनाले नोट हेरेर कहाँ भेटेर भन्नु हो होला भनेर त त्यही हो, तर यसरी बुझे जस्तो मलाई लाग्दैन है। यहाँ फर्मुला चाहिँ N1 - N0 प्लस क्यापिटल गेन। यो क्यापिटल गेन भनेको शेयरमा त शेयरमा हो, कन्फ्युजन कति हुन्छ यसले कहाँबाट शेयर चलाउन पाउँछ र शेयरमा हो यसको वास्तवमा शेयरमा कमाएकोले हो। म्युचुअल फन्डले शेयरमा इन्भेस्ट गरेर ट्रेड गरेर कमाओ। यसलाई दिने बेलामा के भने हो ए मैले यसरी क्यापिटल डिभिडेन्ड दिने हिस्सालाई 2 भागमा स्प्लिट गरेर दिने चलन छ र योबाट म्युचुअल फन्डको एसेट्समा परफर्मेन्स मेजर हुन्छ, थाहा हुन्छ। सो दैट यसरी फर्मुला लेखिएको कारण यसो रोकेर बुझियो होला। मेरो कुरा क्लियर छ हो भाइ? क्यापिटल गेन र क्यापिटल एप्रिसिएसन एउटै हो। के हुनु पर्छ भाइ है? तपाईले लगानी गरेको यो तपाईको लागि इन्भेस्टमेन्ट, यो इन्भेस्टमेन्ट बढायो। यो क्यापिटल गेन यसको तपाईको क्यापिटल गेन होइन है, राम्रोसँग सुन्नुस्। यो शब्द मात्रै यहाँ क्यापिटल गेन आएको हो। यो वास्तवमा क्यापिटल गेन कसले गर्यो? क्यापिटल गेन म्युचुअल फन्डले के को थ्रु गर्यो? ट्रेडिङ को थ्रु गर्यो। मेरो कुरा राम्रोसँग सुन्नुस्। ट्रेडिङ को थ्रु गर्यो। म्युचुअल फन्डले ट्रेडिङ को थ्रु गर्यो हुनाले तपाईको भागमा यति हिस्सा पाउँदैको यति दिएको। मेरो कुरा बुझ्नु भयो नि? क्यापिटल गेन त यहाँ लेखि पर्छ, obviously पर्छ है। क्यापिटल गेन हो भने तपाईको एसेट्स को भ्यालु बढ्छ। एसेट्स को भ्यालु बढेपछि त यहाँ त बढिहाल्छ नि। जस्तै कुनै म्युचुअल फन्डले अत्याधिक धेरै कमायो रे अल्टिमेटली कमाए पनि उसको त कमाइमा देखिन्छ नि त। कमाइमा देखेपछि एसेट्स बढ्छ, एसेट्स बढेपछि यहाँ बढ्छ, त यहाँ बिच रिलेट हो। तपाईको रिटर्न पनि बढिरहेछ। मेरो कुरा समझमा आइरहेछ? फेरि पनि सोचौं, यो भने तपाई इन्भेस्टरको एंगलबाट हो। मैले यति पाए यति लगानी गरेर है। यो क्यापिटल गेन भनेको तपाईलाई डिस्ट्रिब्युट गरिएको। त्यही भएर फर्मुला हेर्नुमा पनि अझै क्लियर शब्द लेखेको छ। क्यापिटल गेन रिसिभ भनेर लेखेको छ। रिसिभ को मतलब यो कसले कमायो? यो कमाएको म्युचुअल फन्डले कमायो। म्युचुअल फन्डले ट्रेड गरेर कमा चाहिँ तपाईको भागमा यति पाएको। आयो समझमा? योबाट म्युचुअल फन्डको परफर्मेन्स हेर्नुमा यो धेरै इम्पोर्टेन्ट चीज हो। त्यही भएर यहाँ फर्मुला यस्तो बनाइया हो। त्यही भएर क्वेशनमा पनि यसरी लेखेर दिन्छ। नभए त हामी घुम्छौं, हराउँछौं। के हुन्छ हामी कोरिलेट नगर्दिनु भने हराइदैन भाइ। कोरिलेट गर्ने भने हराइन्छ। सर किन कोरिलेट गरा त तपाई? पढाउनुस् न कोही फर्मुला। बुझ्नु छ भने कोरिलेट गर्नुपर्छ। हामी त एउटै कन्सेप्टबाट 8 वटा 10 वटा फर्मुला बनाए चिजमा पुग्छौं है। त्यही भएर कोरिलेट गर्नुपर्छ बुझ्ने भने। अब एकछिन म क्वेशन लिइदै छु, अगाडि बढ्छु। सर म्युचुअल फन्डले शेयरमा मात्र इन्भेस्ट गरेको छ भने डिभिडेन्ड अदर देन क्यापिटल गेन केबाट आउँछ र सर? शेयरबाट आउँदैन भाइ। डिभिडेन्ड शेयरबाट आउँदैन। बुक क्लोज डेटमा जति शेयर हुन्छ त्यो शेयरबाट डिभिडेन्ड कमाइ हुँदैन। शेयरबाट आइहाल्छ नि डिभिडेन्ड। अगाडि बढाउँ। सर भनेपछि एसेट्समा रेगुलर डिभिडेन्ड र क्यापिटल एप्रिसिएसन पाइयो र म्युचुअल फन्डले क्यापिटल गेन दियो। एकदम ठीक। यो सुन्नु न, म्युचुअल फन्डले दिएको डिभिडेन्डलाई 2 भागमा बाँडे हो के केटा हो? तपाईहरु यो कन्फ्युजन नहुनुस्। कुरा के रह्यो भन्दा नि म एकचोटी फेरि भनिदिन्छु है सरल। 10 जना साथीहरु छन् मेरा। एकदम राम्रोसँग सुन्नुस् है, एक्जाम्पल राम्रोसँग सुन्नुस्। मलाई 1 करोड दिए। ल शेयरमा लगानी गर भने मैले शेयरमा लगानी गरे। शेयर बजारमा लगानी गर्दा राम्रोसँग यही हो, केही छैन। राम्रोसँग सुन्नुस्, आफुलाई राख्नुस् मेरो ठाउँमा। 1 करोड दिए, 10 जना साथीले विदेश बस्छन्, शेयरमा लगानी गर्दिन भने मैले पोर्टफोलियो बनाएर लगानी गर्ने। लगानी गर्दा म दुईटा काम गर्छु। एउटा लङ टर्म इन्भेस्ट पोर्टफोलियो बनाउँदा डिभेन्चरमा लगानी गर्छु, त्यहाँबाट पनि ब्याज आउँछ। अर्को शेयरको ट्रेड गर्छु। मार्केट घटाएमा किन्छु, बढाएमा बेच्छु। मैले फाइदा गराएँ। टोटल फाइदा 1 करोड रुपैयाँ मध्ये मैले 15 लाख रुपैयाँ कमाएँ 1 वर्षमा। म 1 वर्षको टाइम पिरियड लिएर छु। त्यो 15 लाख भित्र 9 लाख रुपैयाँ के रहेछ? 15 लाख भित्र 9 लाख रुपैयाँ के रहेछ? 15 लाख रुपैयाँ कमा मध्ये 9 लाख रुपैयाँ चाहिँ मैले शेयर ट्रेडबाट कमाएर छु। 6 लाख रुपैयाँ डिभिडेन्ड इन्भेस्टबाट कमाएर छु। है राम्रोसँग सुनौ। 6 लाख रुपैयाँ डिभिडेन्ड इन्भेस्टबाट कमाएर छ। 15 लाख मध्ये 9 लाख रुपैयाँ शेयर खरिद बिक्रीबाट कमाएर छ। केटाहरुलाई मैले भने हेर अब साथीहरुलाई भने हेर केटा हो तिमीहरुको पैसा
ल्याएर इन्भेस्ट गरेर म सुतेको भए तिमीहरूकोमा यति हुँदैन थियो। मेरो पर्फर्मेन्स हेर, तिमीहरूको 1 करोडले मैले 9 लाख रुपियाँ कमाइ ट्रेड गरेर। यो चिज म्युचुअल फन्डले इन्भेस्टरलाई देखाउनु पर्छ। हो यही चिज देखायो। अब भनिदिनुहोस् भाइ, यो 9 लाख रुपियाँ जुन छ नि, यो 9 लाख मेरो पर्फर्मेन्सले कमा हो कि 9 लाख त मेरो पर्फर्मेन्सले कमा हो नि। डिटो सेम कन्सेप्ट म्युचुअल फन्डमा। इन्भेस्टरको पैसा आयो, इन्भेस्टरको पैसा आइसकेपछि म्युचुअल फन्डको पुअर टिमले गरेको पर्फर्मेन्सबाट कमाइ त्यो भएको, यो भयो क्यापिटल। अब म केटाहरूलाई के भन्छु ल, तिमीलाई 15% दिन्छु भन्छु, तर 15% भित्र नो मेरो डाइरेक्टली इन्भेस्टमेन्ट भएको हिस्सा छ चाहिँ अफ साइड अथवा इन्डाइरेक्टली हिस्साबाट कमाइरहेको हो। आइरहेछ समझमा? केटाहरूले लेखौँ त, यो कुरा समझमा आइरहेछ? यो बुझ्नु भने भाइ यो चिज बुझिन्छ के? नभए त नोटले त यो हो भनेछ सेयरको कमाइ हो भनेछ हो मात्रै हुन्छ। यसरी बुझ्नुस् कति छप्लङ हुन्छ। बाटोमा जहाँ हिँडे पनि फर्मुला रट्नै पर्दैन। हिँड्ने बाटोमा पहिलो एन्सर लेख्यो पछि फर्मुला छाप। तपाईँले मैले यही त गराउने गरेको छु। 500-600 वटा फर्मुला चाहिँ फाइनान्स परिमा सबै A to Z यस्तै हुन्छ। केही पनि छैन। लेख्नुस् त भाइ। अब यो म्युचुअल फन्डको हुने फेरि अर्कै चिज हो। यो म्युचुअल फन्डको ट्रेड हुने यो अर्कै चिज हो। मेरो यहाँ फोकस यो पहिले बुझ्नुस् न। तपाईँ जे बुझा हुन्छ त्योभन्दा अर्कोतिर क्वेसन जानुहुन्छ के? पहिले बुझाएको चिज क्लियर हुनुहोस् न, के बुझाएको छ है। अनि फेरि के हुन्छ भन्दा मैले बुझाएको चिजबाट भड्किनुहुन्छ, पछि फेरि त्यही चिजमा फेरि रिपिट गर्नुपर्ने हुन्छ। पहिले मैले अहिले भनेको चिजमा एकदम क्लियर होस् भाइ। अब यो क्यापिटल गेन डिभिडेन्ड हो भने चाहन्छन् चाहँदैन त्यो कुरा अहिले छोड्नुहोस् है। त्यो अरूसँग कम्पेयर गर्नुपर्छ, अरूले के गरेको छ मार्केटमा त्यो चिज हुन्छ भाइ। अब यो भोइस अड्किनेदेखि लिएर आउने कुरा टेक्निकल प्रब्लम हो, यसमा त मेरो पनि केही लाग्दैन। अब हाम्रो सायद इन्टरनेट स्लो होला अथवा अरू केही होला। म फेरि एकचोटि सर रिपिट गरिदिन्छु, ध्यान दिएर सुन्नुहोस्। अब यही अलिकति प्रब्लम त आउँछ नेट अलि स्लो हुँदाखेरि है। 7:50 भयो। अब म 10 मिनटमा यो खत्म गर्दैछु है। 8 बजे हामी यो खत्म गर्छौँ। सबभन्दा पहिलो चिज म्युचुअल फन्डको रिटर्न। म लगानीकर्ता, अब आफूलाई मान्नुहोस् म्युचुअल फन्डको लगानीकर्ता सम्झिनुहोस् है। एकचोटि दिमाग यसो गर्नुहोस् कि दिमाग चलाउनुहोस् के ठाउँमा बसेर। म म्युचुअल फन्डको लगानीकर्ता, मैले कुनै म्युचुअल फन्डमा आज 10 रुपियाँ कुनै युनिट किने, कुनै समयपछि 11 रुपियाँ भयो र मलाई म्युचुअल फन्डले 3 रुपियाँ दिएछ। त्यो 3 रुपियाँ भित्र क्यापिटल गेन 2 हो, 1 रुपियाँ डिभिडेन्ड हो भनेर लेखेर दिएछ। अब त्यो 2 रुपियाँ जुन दिएछ त्यो 2 रुपियाँ वास्तवमा क्यापिटल गेन हो। कस्तो? म्युचुअल फन्डका म्यानेजमेन्ट टिमको पर्फर्मेन्स हो। उनीहरूले डे टु डे कारोबारबाट कमाएका चिज हुन्। त्यो चिज मलाई के भनेर दिए? ल लिनुहोस्, यो हाम्रो पर्फर्मेन्स हो भनेर तपाईँले अब बुझ्नु पर्यो। तपाईँलाई यो किन पढाइएको छ भन्दा यो कुरा बुझ्ने भोलि मार्केटमा तपाईँले यस्तो देख्दा अरे यो हो भनेर बुझ्नलाई तपाईँलाई पढायो। नपढे मान्छेले बुझ्दैन, त्यही भएर लगानी गर्नलाई गाह्रो हुन्छ, बुझ्दैन, कुनै बुझे आउँदैन है। अब त्यही पैसालाई यसरी लेख्नु पर्यो नि। एनएबी 1 कति हुने भयो? एनएबी 1 11 रुपियाँ हुने भयो, माइनस एनएबी 0 कति हुने भयो? 10, प्लस हाम्रो फोकस यो अहिले दुईटा पोइन्टमा छ है केटाहरूले, अरूतिर अहिले नजाउँ। यो कति हुने भयो? यो 2 रुपियाँ, यो कति हुने भयो? 1 डिभाइडेड कति हुने भयो? 10। यो 1 रुपियाँ आयो, यो 3 रुपियाँ आयो, डिभाइडेड 10 इक्वल्स टु 40% यो कमाइको आन्सर भयो। मलाई क्वेसनमा यसरी इन्फर्मेसन दिँदा हाम्रो फर्मुला यसरी बन्छ। इन्फर्मेसन जसरी दिन्छ त्यसरी म लेख्छु। अब मलाई क्यापिटल गेन डिभिडेन्ड छुट्याएर नदिएर टोटल अमाउन्ट अफ डिभिडेन्ड भयो भने सक्यो। तर वास्तवमा तपाईको लागि क्यापिटल गेन के हो? तपाईको लागि क्यापिटल एप्रिसिएसन यो हो नि, यो हो के तपाईको चाहिँ क्यापिटल गेन? यो त म्युचुअल फन्डले आफ्नो पर्फर्मेन्स देखाउनलाई क्यापिटल गेन अथवा क्यापिटल एप्रिसिएसन गेन यति भयो भने तपाईले देखाएको हो। हामीले कारोबार यसरी गर्यौं भनेर देखाएको हो। ट्रेडिङ पर्फर्मेन्स, म्युचुअल फन्डको पर्फर्मेन्स उनले देखाउनलाई त्यो काम गरे। अघि मैले एक्जाम्पलमा केटाहरुलाई ल केटा हेर 9 लाख रुपैयाँ मैले ट्रेड गरेर कमा भनेर देखाए नि। हो मेरो कुरा समझमा आइराछ खै बोले? ल भन्नुस् त अब बुझिरहनु भएको छ यो चीज? ठीक छ, हाम्रो कन्सेप्ट सकिया छ अब क्यापिटल मार्केटको है। अब हामी क्वेशनमा जाँदैछौँ। हाम्रो कन्सेप्ट सकिया छ। अब म यो रिटर्न वाला क्वेशन पनि गराउँछु है। यो रिटर्न वाला क्वेशन पनि गराउँछु। एउटा नर्मल एक्जाम्पल यसैलाई अहिले म बनाएर अहिले म क्लासमा गराउँछु। अर्को क्वेशन हाम्रो एक किताबमा छ स्टडी मेटेरियलको क्वेशन, त्यो पनि हामी गर्छौँ। त्यो चाहिँ अलिकति राम्रै लेभलको क्वेशन छ, त्यो एक्जाममा सोधे पनि क्वेशन हो। ल अब अलिकति अगाडि बढौँ भाइ। म के गर्छु भने यसको फोटो पठाइदिउ यसको। ल ठीक छ, यसको म फोटो पठाइदिन्छु। एक्जाम्पल त्यही भयो है त, नभए एक्जाम्पल म लेखिदिन्छु।
यसैलाई एक्जाम्पल लेखिदिन्छु। पढ्नुहोस्, पहिले म एक्जाम्पल लेखिदिन्छु अनि यो फोटो पठाइदिन्छु। मैले त्यही कन्सेप्टलाई यहाँ एक्जाम्पल बनाइदिएँ। ल हेर्नुहोस्, एक्जाम्पल 1 के बनाए, NAV0 equals to ₹10, NAV1 equals to ₹11, capital gain ₹2, dividend ₹1. Calculate return from mutual fund. ल यो क्वेशन हो, आन्सर यो हो। यो हामीले बुझाएको हो तपाईलाई, यही बुझाएको चिजलाई मैले यसरी यहाँ फेन्सी तरिकाले यहाँ गर्दिए। त्यो रफ हो, यो फेन्सी तरिकाले हो, फर्मुला चट्ट लेखेर त्यसरी चट्ट पारियो। यो तपाईलाई यो कन्सेप्टमा कन्फ्युजन के छ भनेर कन्फ्युजन क्रिएट गर्नलाई बनाएको ब्याकग्राउन्ड हो है। कन्फ्युजन क्रिएट भयो, कन्फ्युजन बुझ्यो, त्यसरी बुझेपछि जिन्दगीमा आफ्नो नाम बिर्सिन्छ, बुझेको कुरा कहिले बिर्सिँदैन। अब म फोटो पठाइदिन्छु है। काम चाहिँ गरौँ है, घरमा पढौँ। म सिधा हुन्छु, म के गर्छु भन्दा जसले पढ्छ त्यसले गर्न सक्छ, जसले पढ्दैन त्यसले गर्नै सक्दैन, नपढ्नेले गर्न सक्दैन, सिधा कुरा छ। पढेर बुझेन भने के हुन्छ रे केटा हो, पढेर बुझेन भने अचम्म हुन्छ, नपढेर बुझ्यो भने खै बोले, नपढेर बुझ्यो भने पनि अचम्म हुन्छ। ल D0 दिएको हो भने हामीले त्यही क्वेशनमा एक केटा हो ग्रोथ रेट, हामीले पाउने डिभिडेन्ड कुन हो, त्यो डिभिडेन्ड हो है। अहिले D0 D1 को कुरा अहिले म बोल्दिन, किन बोल्दिन भन्दा नि यो हामी रेस्पेक्टिभ च्याप्टरमा गएर छलफल गर्छौं। सिधा कुरा तपाईले पाउने हो भनेर यसरी बुझौं है। किन यस्तो हुन्छ के भाइ, यहाँ अहिले तपाईलाई एकैचोटी यो विशेष कारणले यो च्याप्टर सुरु गरियो, नभएदेखि हामी सबै फाइनान्स पढेर यो च्याप्टर सुरु गर्ने हो। त्यहाँ सबै पढिसकेपछि यहाँ तपाईको यो क्वेशनै आउँदैन। त्यही अब होल्डिङ यी केटा नबुझे होल्डिङ पिरियड रिटर्न, रिटर्न नै होल्डिङ, कति टाइम होल्ड गर्छ, होल्ड गरेको पिरियडको कमाइलाई होल्डिङ पिरियड रिटर्न भने रिटर्न र होल्डिङ पिरियड रिटर्न उही त हो नि। जति समय होल्ड गर्छ, होल्ड गरेको पिरियडको रिटर्न फुल पामा होल्डिङ पिरियडमा सिधै रिटर्न भने सिधै कमाइ हो, उही त हो नि। होल्डिङ पिरियड रिटर्नमा केही पनि फरक छैन, के फरक हो, केही पनि छैन केटा। अब यही हो शब्द भेट्नुहुन्छ के नउड्नुहुन्छ है। ल अब बढे यता अगाडि म अब जाउँ स्क्रिन सेयर। तपाईले 6 महिना होल्ड गर्नु हो भने 6 महिनाको रिटर्नलाई 6 महिना होल्ड गरेको पिरियडको रिटर्न भन्यो, सिधै रिटर्न निकाल 6 महिनाको भन्यो भने त्यही निकाल्ने हो। होल्डिङ पिरियड निकाल भन्यो भने त्यही कति समय होल्ड गरे त्यति समयको रिटर्न हामी होल्डिङ पिरियड रिटर्न भन्छौँ। त इलस्ट्रेसन नम्बर 3 पढौँ त केटा। पढौँ इलस्ट्रेसन नम्बर 3 पढ्नलाई तपाईलाई 2 मिनेट टाइम। म घडी हेरिरहेको छु, 7:56 भयो, 7:58 म स्टार्ट गर्छु। ल मजाले क्वेशन पढ्नुस्, कपीमा गिवन लेख्नुस्, क्वेशन पढ्नुस्, कपीमा गिवन पनि लेख्नुस्। क्वेशन इलस्ट्रेसन नम्बर 3 मजाले है, मजाले हतारिनु छैन, राम्रो क्वेशन छ, मजाले पढ्नुस्।
कति गजब छ क्वेसन हेर्नुस्। अब हेर्नुस् है, मैले क्वेसन पढेँ। अजय भाइ टेन्सन नलिनुहोस् न, पहिले यो चाहिँ पढ्नुस् न। तपाईहरु अहिलेदेखि नै भरे भिडियो हेर्छु भन्नु भने त तपाईँ पढ्नु नै हुन्न। पढ्नुस् त राम्रोसँग। क्लास भन्दा धेरै सुरु भइरहेछ। हाम्रो क्लासमा अलि छिटो हुन्थ्यो यो भन्दा। राम्रोसँग हेर्नुस्। युनिट्स आउटस्ट्यान्डिङ 300 युनिट छ। एउटा म्युचुअल फन्ड रहेछ, त्यसका युनिट कतिवटा इस्यु गरेको छ, 300 युनिट इस्यु गरेको रहेछ। न्याब 0 8.75 छ। 0 पिरियडमा नेट एसेट भ्यालु 8.75 रहेछ। न्याब 1 एक पिरियड पछि 9.45 रुपैयाँ रहेछ। अप्सन 1 तपाईलाई 75 पैसा डिभिडेन्ड लिनु, 60 पैसा क्यापिटल गेन लिनुस्। यो लिने कि है, यो लिने कि। अनि अप्सन 2 मा चाहिँ यसलाई 8.65 पैसामा रिइन्भेस्ट गर्ने भन्ने कुरा क्वेशनले सोधेको छ। मेरो कुरा बुझ्नुभयो? यो पढ्नुस् न राम्रोसँग यार। तपाईहरु पनि अजय भाइ पुरा तनावमा छ। यो पढ्नुस्, यो है। डिभिडेन्ड छ 75 पैसा, क्यापिटल गेन छ। भाइ अब एकपल्ट यहाँ हाम्रो वेबसाइटमा राखेको छ त भिडियो। तपाईहरु भिडियोको टेन्सन कति लिइरा है। त्यो युट्युबमा त मैले एउटा च्याप्टरको मात्र हिजोसम्म राखे, अब आजदेखिको भिडियो जाँदैन युट्युबमा। युट्युबमा त त्यति हो। अब यहाँ हाम्रो इन्टरनल के अरे वेबसाइटमा तपाईहरु स्टुडेन्टले मात्र एक्सेस गर्ने गरी भिडियो राखिन्छ है। अब यो चाहिँ हेर्नुस् न। यो अब अहिले यसमा जाउँ। डिभिडेन्ड 75 पैसा छ, क्यापिटल गेन 60 पैसा छ। तपाई यो लिने कि? अब मलाई क्वेशन त्यही सोधेको छ। के सोध्यो भन्दा एउटा म्युचुअल फन्ड छ रे, 300 युनिट आउटस्ट्यान्डिङ नम्बर अफ युनिट छ, जसको न्याब 0 मा यति छ, 1 मा यति छ। र तपाईलाई भनिरहेको छ डिभिडेन्ड 75 पैसा र क्यापिटल गेन 60 पैसा, यो अप्सनमा जाने कि अप्सन 2 यो चाहिँ तपाईलाई नदिएर, डिभिडेन्ड र क्यापिटल गेन नदिएर हामी यो तपाईलाई पैसा दिदैनौं, त्यसको साटो हामी यी इस्यु गरिदिन्छौं, रिइन्भेस्ट गरिदिन्छौं। रिइन्भेस्टको मतलब तपाईलाई युनिट दिन्छौं। उही बोनस शेयर जस्तै यस्तै हो। शेयर भयो डिभिडेन्ड पढाएलाई बोनस शेयर भन्ने थाहा होला। अब यहाँ सबै पढाए हुनुहुन्न। मैले अझै क्लियर गर्छु है। म बोनस शेयरसँग कोरिलेट जसले बुझ्नुभयो ठीक छ, कोरिलेट गर्दिए, नबुझेलाई म फेरि रिपिट गर्छु। सुन्नुस्, क्वेशनले के भनेको केटा हो, 0 मा न्याब 8.75 पैसा छ, 1 मा न्याब 9.45 छ। तपाई लगानीकर्ता, तपाईलाई इन्भेस्टरलाई यो म्युचुअल फन्ड कम्पनीले तपाईलाई अप्सन दिइराछ। पहिलो अप्सन के भनिराछ भन्दा तपाई डिभिडेन्ड र क्यापिटल गेन यो लिने कि है। अप्सन 1 मा यो दिइराछ। अप्सन 2 होइन, तपाईलाई डिभिडेन्ड क्यापिटल गेन हामी दिदैनौं। त्यो जुन पैसा बन्छ नि तपाईको अप्सनमा, क्यापिटल गेन र डिभिडेन्ड बापतको जुन पैसा बन्छ त्यो पैसा हामी के गर्दिन्छौं, यी लगानी गर्दिन्छौं, हाम्रै म्युचुअल फन्डमा लगानी गर्दिन्छौं। यसको मतलब यो पनि ओपन एन्डै हो जस्तो आइसकेको कुरो है। ओपन एन्डै हो यो। यी लगानी गर्दिन्छौं। कुन अवस्थामा कति रुपैयाँ बराबर युनिटले दिन्छौं भन्दा तपाईको पैसालाई हामी 8.65 पैसा बराबरको जति पैसा हुन्छ 8.65 पैसाको दरले युनिट तपाईलाई दिन्छ। क्वेशनले मलाई यो सोधेको छ। म एकचोटी क्वेशन स्क्रिनमा फेरि पढ्दैछु, राम्रोसँग हेर्नुस्। हामी अलि स्लो छौं। तपाईहरु क्वेशन यति धेरै सोधिरहनु भएको छ। अब यो भन्दा फास्ट जाने कुरा पनि भएन। हेर्नुस् नबुझिकन। A mutual fund having 300 units has shown its NAV ₹8.75 and ₹9.45 at the beginning and end of the year respectively. Mutual fund has given two options. Mutual fund ले तपाईलाई दुईटा अप्सन दिएको छ। अप्सन 1 75 पैसा पर युनिट एज डिभिडेन्ड, तपाईलाई पे 75 पैसा पर युनिट डिभिडेन्डको रूपमा दिने र 60 पैसा पर युनिट क्यापिटल गेनको रूपमा दिने। अप्सन यो 1 यो एक्सचेन्ज गर्नुस्। अथवा यो तपाईलाई डिस्ट्रिब्युट नगरेर these distributions are to be reinvested at an average NAV of ₹8.60 per unit. यो पैसा तपाईलाई डिभिडेन्ड र क्यापिटल गेन नदिएर त्यो तपाईको जति पैसा छ त्यो पैसा के गरिन्छ, कम्पनीले नि रिइन्भेस्ट गर्दैछ र रिइन्भेस्ट गरेर तपाईलाई के दिन्छ, युनिट थप दिन्छ है। What difference it would make in terms of return available and which option is preferable? Return percentage return को आधारमा कुन यो दुईटा अप्सनमा कति पर्सेन्टेज रिटर्न हुन्छ निकाल भन्दैछ र दुईटा मध्ये कुन प्रेफरेबल हुन्छ भनेर तपाईलाई सोध्दैछ। भनेपछि पहिले त रिटर्न निकाल्नु पर्यो। रिटर्न निकालेपछि कुन प्रेफरेबल हुन्छ है केटा, ल भनौ त कुन प्रेफरेबल हुन्छ? जहाँ बढी रिटर्न आउँछ त्यो प्रेफरेबल हुन्छ। अब म यहाँ यसको रिटर्न निकाल्न जाँदै छु। यो मैले क्वेशनको गिवन लेखे। अब हामी दुईटै अप्सनमा रिटर्न निकाल्न जाँदै छौं। ओ एन्सर आइसक्यो है, यहाँ केटाहरुले एन्सर दिइसके।
तपाईहरु अरु नआत्तिनु होला, एक दुईजनाले एन्सर दिए भन्नेमा अब म बुझाउँछु यो क्वेशन। ठीक, राम्रो क्वेशन छ, नआत्तिनुस् है। अब राम्रोसँग हेर्नुस्, यहाँ हेर्नु। अब म यसको एन्सर गर्न जाँदैछु। म यसो गरिदिन्छु भाइ, म रफमा गरिदिन्छु है। सफ्टमा एकदम राम्रोसँग फेन्सी तरिकाले आइगेनको स्टडी मेटेरियलमा छ, आइगेनको स्टडी मेटेरियलमा यही क्वेशन छ डिट्टो, त्यहाँ पुरै सफ्टमा फेन्सी तरिकाले राखेको छ, त्यो तपाई त्यहाँ हेर्नु होला है। म यहाँ रफमा एन्सर गरिदिन्छु है त, हुन्छ? खै एन्सर आएन त हुन्छ हुँदैन कि क्लासमा फेन्सी तरिकाले गर्ने? मजाले फेन्सी तरिकाले गरेछ, ओके ल ठीक छ। मजा के आउँछ हेर्नुस् है, तपाईलाई योबाट अरु पनि थाहा हुन्छ के, तपाईको दिमागमा सुरुमै फेन्सी तरिकाले एन्सर चल्दैन। अरु कुराहरु सुन्नुस्, म तपाईलाई एक दुईटा अरु कुरा यहाँबाट सिकाउँछु। के हुन्छ भन्दा हामी कुनै क्वेशनको एन्सर हेरिरा हुन्छ अथवा धेरै ठाउँमा एन्सरहरु हेर्छौं, हामीलाई के कुरा थाहा हुँदैन भन्दा सरलाई चाहिँ अचानक थाहा हुन्छ, फर्मेट ड्याङ ड्याङ यसरी आउँछ, हामीलाई त कुरा थाहा हुँदैन। भाइ सरलाई पनि पहिले थाहा आउँदैन, मेरो कुरा क्लियर गर्नुस्। यहाँ जे गर्छौ नि त्यही स्टेप हुनेवाला छ के, म तपाईलाई त्यही कुरा देखाउन खोज्दैछु। त्यही भएर तपाईको दिमाग जे गरे चल्छ नि त्यसलाई गिभन लेखेर स्टेपमा लेख्ने त्यही हो। अहिले म तपाईलाई म त्यही देखाउन खोज्दैछु है। अब हेर्नुस्, राम्रोसँग हेर्नुस्, फर्मुलाले आफै भन्छ। सबभन्दा पहिले के गर्नुहुन्छ ल भन्नुस् त, एक नम्बरमा के भन्नुहुन्छ? क्याल्कुलेसन अफ रिटर्न अन्डर कुन अप्सन? अप्सन 1। अप्सन 1 अन्तर्गत हामी रिटर्न निकाल्न जाँदैछौँ। कति कमाइ हुँदो रहेछ भनेर रिटर्न निकाल्न जाँदैछौँ, ठीक छ? सर फर्मुला के हुन्छ? फर्मुला छोड्दिनु, हामीलाई फर्मुला थाहा छैन हो। ल बोल्नुस् त, के लेखौँ? सर कुरा सिधा छ, 945 - 875 यो दुईटा गर्नुस्, डिभाइड बाइ 875 गर्नुस्, आइ त गइन्छ। त्यही हो कि हैन? हो सर। 945 इन्टु 3 सर। तपाई के भन्नुहुन्छ फेरि के लेख्नुहुन्छ? एकछिन भाइ, एकछिन होल्ड गर्न सक्नुहुन्छ नि हैन? सकिन्छ। 875 इन्टु 3 प्लस 0.75 इन्टु 10। सो तपाई के मजाक गरिरहनु? हामीसँग मजाक गरिरहनु भएको छ कि क्या? यस्तो मलाई केटाकेटी कुरा तपाई यहाँ गरिरहनु भएको छ? यस्तो चित्त हामीले बचपनमै पढिसक्या हो। तपाई के मजाक गरिरहेछ? यो तपाईले 300 300 300 ले तलमाथि मल्टिप्लाई गरेर के टाइम वेस्ट गर्न खोजेको? ए भाइ हो, तपाई यतिको बुझ्नु भएको छ? मैले यो मजाक गरेर भन्ने कुरा बुझिरहनु भएको छ? खै बोले, खै लेख्नुस् त। सर के हो दिमागै बन्द भयो, भएको छैन नि दिमाग? एकछिन है, यो मैले 300 300 300 300 तल पनि 300 लेखेको छु नि, यो मैले मजाक गरे हो भनेर बुझ्या छ? मजाक नगर्नु, एकछिन बस्नु न, एकछिन। मजाक गरे हो भने थाहा छ नि? एकदम ठीक छ। यो गर्नु आवश्यक थिएन, मैले गरिरहेछु, किन गरे? अब एउटा ब्याचको सुन्नुस्, एउटा ब्याचको कहानी सुन्नुस्। एकजना स्टुडेन्टले के भन्नु थाहा छ? सर आइगेनको एस्टिमेटमा गरेछ, त्यही भएर तपाईले गरे होला। होइन, एकछिन वेट गर्न आउँछु, यो एन्सरमा आउँछु है म, एकछिन है। कस्तो मजाक हो, एकदम ठीक छ। ल भन्नुस् कति पर्सेन्ट आयो केटाहरु एन्सर निकाल्नु? कति आयो भन्नुस् त? 23.43। एकछिन है, यो सबैले बुझ्याछ, एन्सर त बुझ्याछ प्लस मैले मजाक गरे पनि बुझ्याछ। सर रिटर्न भन्ने कुरा 300 मा पनि एउटै हुन्छ, एउटामा पनि एउटै हुन्छ। मेरो कपी हेर्नेले के भन्ने हुन्छ थाहा छ? यो सरले तिमीहरुको सर कस्तो नजान्ने यार, यो के गरेर फर्मुला जे छ त्यही आइगेनको सारे हो, त्यही भएर बुझेकै छैन तिमीहरुको सर। यत्रो वर्ष भरे पढाएको बुझेकै छैन भन्छ। अब हेर्नुस्, तपाईलाई बुझाउनलाई यस्तो गरे हो। अगाडि हेर्नुस्, यहाँ यो क्लियर फर्मुला आउँछ है। अब अप्सन 2 मा जाउँ। अप्सन 2 क्याल्कुलेसन अफ रिटर्न अन्डर अप्सन 2। ल भन्नुस्, अप्सन 2 मा रिटर्न तपाईको कति कमाइ हुन्छ भनेर हिसाब गर्न जाँदै छौं। 1 वर्ष पछिको अथवा यो टाइम पछिको अवस्थामा तपाईको कतिवटा युनिट आउँछ त्यो चाहिँ हेरौँ। राम्रोसँग हेर्नुस् है। मानौ यो 400 युनिटै तपाईसँग छ, कोही व्यक्तिसँग छ भने अवस्था के हुन्छ हेर्नुस् है। तपाईको अमाउन्ट अफ डिभिडेन्ड कति हुन्छ?
amount of dividend total है दुईटै dividend capital gain र dividend दुईटै amount of dividend 400 into 0.75 plus 0.60 equals to ल केटा हिसाब गर्नु कति आउँछ 713 135 into 400 540 रुपैयाँ 540 ठीक छ 540 रुपैयाँ यदि जोसँग यो 400 वटै युनिट छ भने त्यसले एक वर्षमा अथवा यो पिरियडमा मलाई दिएको गिवन पिरियडमा यहाँ वर्षहरु भनेको छैन बिगिनिङ र एन्ड भनेको छ यो पिरियडमा कति रुपैयाँको डिभिडेन्ड कमाइ हुँदो रहेछ उसँग 540 सबैको कुरा गर्ने हो यदि 540 कमाइ हुन्छ भने हामी अप्सन 2 मा केमा जाँदै छौं हामी अप्सन 2 मा एकटा 300 होइन होला यो दुईटै जोड्यौ नि 75 र 60 अमाउन्ट अफ डिभिडेन्ड प्लस क्यापिटल गेन ल मैले यहाँ दुईटै जोडे 540 तपाईले 540 पाउने हो नि हो कि हैन हो 540 रुपैयाँ 400 सरी 300 एकदम ठीक यो हिसाब गर्नुस् कति आउँछ गल्ती गल्ती हिसाब गर्नुस् कति आउँछ ठीक छ यो भन्नुस् कति आउँछ 300 into 1 रुपैयाँ 35 पैसा 405 एकदम ठीक छ ल 405 रुपैयाँ भयो है राम्रो छैन तपाईले 405 रुपैयाँ क्याश दिनेको ठाउँमा के दिने भन्दैछ 405 रुपैयाँ क्याश दिनेको ठाउँमा के दिने भन्दैछ हामी क्याश दिदैनौं हामी के गर्छौं युनिटमा रिइन्भेस्ट गर्दिन्छौं र युनिटमा रिइन्भेस्ट गर्नुको मतलब तपाईलाई युनिट दिन्छौं भने त्यसो भए यति रुपैयाँ बराबर पैसाले के दिदैछ युनिट्स भनेपछि कतिवटा युनिट्स इक्वल्स टु कतिवटा युनिट आउने हो ल भन्नुस् 405 रुपैयाँ फर्मुला लेख्न ठाउँ छोड्नु पर्यो फेरि तपाईलाई बुझिसक्नु छ फर्मुला के हो कसो हामी धेरै बार रिपिट नगरौँ हामीले क्लासमा धेरै चीज भनिसकेका छौं 405 डिभाइड बाइ कति रुपैयाँको दरले इन्भेस्ट गरियो कति रुपैयाँको दरले इन्भेस्ट गरियो 8 रुपैयाँ 65 पैसा ल भाइ कति युनिट आउँछ युनिट कति आउँछ ल भन्नुस् 405 डिभाइड बाइ 8 रुपैयाँ 65 पैसा अहिले फेरि रिपिट हुन्छ अहिले हतार नगर्नुस् ठ्याक्क डेसिमलमा भने हुन्छ है युनिट अथवा शेयर फ्र्याक्सनमा हुन्छ युनिट अथवा शेयर फ्र्याक्सनमा हुन्छ डेसिमलमा गर्नुस् म पनि गरिरहेछु 46.821 एकदम ठीक 46.821 युनिट्स सुरुमा आईपीओ अथवा फर्स्ट टाइम शेयरहरु इस्यु गर्दा फ्र्याक्सनमा हुँदैन तर पछि बोनस शेयरहरु फ्र्याक्सनमा हुन्छ है अनि अझै हामीले त हिसाब मिलाउनु छ हिसाब मिलाउँदाखेरि फ्र्याक्सनमा राख्न मजाले पाइन्छ है यति क्लियर छ हामी अब मेरो कमाई कति हुन्छ राम्रो छ हेर्नुस् तपाईको 1 वर्ष पछिको अथवा यो पिरियड पछिको अवस्था के हुन्छ भन्दा 300 वटा युनिट हो सुरुमा भएको प्लस तपाईलाई अब यो कम्पनीले के दिएछ म्युचुअल फन्डले 46.821 युनिट दिएछ यति युनिटको वर्षको अन्तिममा अथवा यो पिरियडको अन्तिममा है यति युनिट दियो यति युनिट दिँदाखेरि यसको भ्यालु कति हो पिरियडको अन्तिममा इन्टु 9.45 हो तपाईको अमाउन्ट यो पिरियडको अन्तिममा यदि तपाईले डिभिडेन्ड नलिने हो भने तपाईको युनिट बढ्दै यो युनिट बढ्यो अघि यो केसमा डिभिडेन्ड लिनु भएको थियो अहिलेको केसमा हेर्नुस् त यो डिभिडेन्ड लिँदा डिभिडेन्ड आए युनिट त्यही भएको थियो अब यो केसमा के हुने भयो म डिभिडेन्ड लिन्न भन्दा 405 रुपैयाँ टोटल अमाउन्ट हो त 405 ले कतिवटा युनिट दिएछ तपाईलाई 46.821 युनिट दिएछ यति बराबर युनिट तपाईलाई दियो तपाईको नाममा बुक गरिदियो र यो पिरियडको अन्तिममा तपाईको कतिवटा युनिट पुग्यो 300 सुरुमा थियो 46.821 यो पिरियडमा तपाईलाई बोनस शेयर जस्तो फ्रीमा दियो यो दुईटा जोडेर 346.821 भयो र यो पिरियडको अन्तिममा कति भ्यालु छ एउटा युनिटको यहाँ 9 रुपैयाँ 45 पैसा छ माइनस तपाईको लगानी कति हो भन्नुस् त तपाईले इन्भेस्ट गरे कति हो यो त तपाईको वर्षको अन्तिममा भएको अब यो पिरियडको अन्तिममा भएको टोटल यति आउने रहेछ बेचेर र तपाईको लगानी कति हो इन्भेस्टमेन्ट कति हो इन्भेस्टमेन्ट हो भाइ 300 युनिट इन्टु कति छ 8 रुपैयाँ 75 पैसा 8 रुपैयाँ 75 पैसा तपाईले स्टार्टिङमा लगानी गरेको
ए 300 × 875 यहाँ पनि लगानी है, यहाँ पनि 300 × 875 दुईटा कोरिलेट गरौँ है। तपाईको लगानी त यही हो नि, यहाँ पनि यस्तो यो इन्भेस्टमेन्ट हो, यहाँ पनि यही इन्भेस्टमेन्ट हो, यो इन्भेस्टमेन्ट ठीक छ। फरक के पर्दियो, यहाँ तपाईले पैसा लिनुभयो त्यही भएर यो पैसा आयो र तपाईको युनिट 300 को 300 नि भयो, 9 रुपैयाँ 45 ले बिक्री भयो है। पैसा युनिट बिक्री भयो। यहाँ तपाईले पैसा लिनु भएन, पैसा नलिएर त पैसा केमा लगानी गर्ने भयो, त्यही युनिटमा लगानी गर्ने भयो। सुन्नुस् है, अहिले फेरि रिपिट नभन्नुलाई म रिपिटै गरिरहेको छु। यो पैसा नलिएर फेरि यो कहाँ लगानी गरिने भयो, यही युनिटमै। यदि तपाईले पैसा लिएको भए 405 रुपैयाँ आउने रहेछ, त्यो 405 रुपैयाँ नलिएर यो दुईटा जोड्नु चाहिँ 405 त हुने। यो 405 रुपैयाँ नलिएर यसको बदलामा तपाईलाई युनिटै दिइराछ। कुन दरले? 8 रुपैयाँ 65 पैसाले लेखा छ। 8 रुपैयाँ 65 पैसाको दरले तपाईको जति पैसा हुन्छ त्यो पैसा हामी राख्छौं। हामी त यो पैसा राखेर अनि तपाईलाई युनिट इस्यु गरेका छौं। बुझिरहनु भएको छ यहाँसम्म है? डिवाइडेड बाइ तपाईको लगानी कति हो? लगानी त भाइ यही हो, 300 युनिट इन्टु 8 रुपैयाँ 75 लगानी हो। सर यहाँ क्यापिटल गेन र डिभिडेन्ड आउँदैन, कहाँबाट आउनु भाइ? अब यहाँ आउँछ क्यापिटल गेन र डिभिडेन्ड आउँछ, फेरि यहाँ आउँदैन। तपाईको युनिट बढ्यो त त्यही कारणले 46 युनिट बढ्यो हैन? माथि यता यसरी बढ्नुस् न, यसरी यो माइनस यो वर्ष दिन यो पिरियडको अन्तिमको भ्यालु माइनस इन्भेस्ट गरे भ्यालु कमाको डिभिडेन्ड, यहाँ अन्तिमको भ्यालु माइनस इन्भेस्ट गरे भ्यालु, डिभिडेन्ड आएन। किन? यो दुईटा हिस्साको ठाउँमा उयो बढ्यो 46। हेर्नुस् त यो युनिट बढ्यो आयो। अब बुझियो है? तपाईले रिपिट गर्नु भन्नै पर्दैन, म 4 पटक म आफै रिपिट गरिरहेको छु भाइ। बोर्ड क्लियर आएन, क्यामेरा क्लियर आएन, अब यसमा त म के गर्न सक्छु है? आन्सर कति आयो ल भन्नुस्? 24.85। म फोटो चाहिँ पठाइदिन्छु। 24.85 है। मैले फर्मुला लेखिन है, फर्मुला लेखिन। बुझिरहनु भएको छ? हामी गर्दैनौं फर्मुला लेखेर। फर्मुला रटाउने कामै गर्नु छैन त फर्मुला किन लेख्नु? अब कपीमा सार्दा चाहिँ अझै यो भन्दा राम्रोसँगले आइकेनको मेटेरियल पीडीएफ मा होला, त्यहाँ मजाले लेखेको छ फेन्सी तरिकाले है। यही लेख्दा पनि भयो, फर्मुला आफैले बनाए पनि भयो। फर्मुला बनाउने आफैले, रिभर्स गर्ने फर्मुला बनाउने सबैले क्लास मेरो अहिलेसम्म लिनु भएको छ। अहिलेसम्म तपाईहरुको क्लास 3 महिना जति भएको थियो पुरानो यो सबै ब्याचमा। सबैलाई थाहा छ कसरी बन्छ, के गर्छ, तरिका सबै थाहा छ। त्यही तरिकाले जाने हो। दिमागलाई एकदम हल्का राख्ने, दिमागलाई बोझ भर्ने होइन, फर्मुलाले बोझ भन्ने होइन। आयो दुईटा रिटर्न। अब म तपाईलाई फोटो शेयर गर्दैछु, डिसिजन कुन लिने जसले पनि भन्न सक्छ। ल केटा हो, फटाफट म फोटो शेयर गर्दैछु, राम्रोसँग हेर्नुस् है। के बुझेको छैन सोध्नुस् है। अब मलाई जहाँसम्म लाग्छ यति कुरा क्लियर हुनुहुन्छ होला। आज सक्ने भनेको आज पनि भ्याइएला जस्तो छैन। अब धेरै हतार गर्न त भएन। बुझ्यो? खै एन्सर आएन केटा हो। $8.65 8.65 8 रुपैयाँ 65 पैसाले रिइन्भेस्ट गर्ने भनेर क्वेशनमा लेखेको छ, क्वेशनमा छ। अब के गर्नुस् भने एकचोटी क्वेशनहरु पनि हेर्नुस् अनि अब बुझिन्छ। बेसिक कन्सेप्टहरु क्लियर भएपछि दौडाइहाल्नुहुन्छ है। ल कोही सबैले बुझ्यो भनेर आइसक्यो है। ल अब म अगाडि जाई। युनिट झिक्दाखेरि मलाई क्वेशनमा दिएको छ त्यो यति बेलाको डिभिडेन्ड चाहिँ रिइन्भेस्ट गर्ने भनेर दिएको छ, त्यही भएर तपाईलाई रिइन्भेस्ट गर्न दिएको। 405 कसरी आयो है? 405 जो मल्टिप्लाई गर्नुस् त 300 युनिटले 300 युनिटले 1 रुपैयाँ 35 पैसा मल्टिप्लाई गर्नुस् 405 आयो। ओके, अब मैले त अहिलेको कुरा भन्नै बिर्सेछ। सुन्नुस्, यो मजाक किन गरे भन्ने कुरा म सिकाउँदै छु है। यो 300 किन गरे सुन्नुस्, यसको सिम्पल लजिक छ। यदि यहाँ मैले 300 को ननिकालेर एउटाको निकाले रिटर्न हुन त एउटै हो, तर पछि नोट हेर्नेलाई यसमा प्रब्लम के हुन्छ भने यहाँ एउटाको निकाले, अब यहाँ पनि एउटाको निकाल्नु नि मेरो क्याल्कुलेसन डेसिमल पछि यति धेरै जान्छ नि मेरो एन्सरमा राउन्डिङ एरर आउने चान्स अत्याधिक धेरै हुन्छ। जस्तै मैले एउटाको मात्रै गरे भने त 75 र 60 पैसा 1 रुपैयाँ 35 हुन्छ।
₹1.35 0.0 समथिङ युनिट मात्रै बढ्ने हुन्छ। यसरी 46 युनिट यति धेरै त आउँदैन। अनि त्यो कारणले मेरो राउन्डिङ एररको चान्स धेरै हुने हुनाले मैले यहाँ 400 300 युनिट सबैको गरिरहेको छु। 300 युनिटको यहाँ गर्दाखेरि मेरो राउन्डिङ एररको चान्स कम हुन्छ। त्यही भएर यहाँ 300 युनिटमा कति रिटर्न गर्न निकाल्न गइरहेको छु भने यहाँ पनि मैले त्यही भएर 300 को गरे। यो दुईटै 300 गर्यो भने त तपाईँ पनि सोच्नुहुन्छ नि सम्झिनेपछि रिभिजन गर्दा सजिलो हुन्छ भनेर 300 को दुईटैमा गरे। कारण भन्ने राउन्डिङ एररको चान्स अत्याधिक धेरै हुन्छ र यो युनिटहरु जति डेसिमल पछि धेरै डिजिट जान्छ किन हामी डेसिमल पछि त सबै डिजिट लिँदैनौं नि हो। त्यस्तो अवस्थामा हाम्रो राउन्डिङ एररले गर्दा हाम्रो एन्सर अर्को आएर हाम्रो डिसिजनै गल्ती हुने चान्स हुन्छ। सो दैट यसरी हामीलाई युनिटहरु निकाल्नु छ भने हामी ठूलो फिगरमा क्याल्कुलेट गर्यो भने हामीलाई सजिलो हुन्छ। सो दैट यहाँ मैले 300 युनिटमा गर्ने मैले प्लान गरिसकेको थिएँ। सो दैट मैले यहाँ 300 ले गरे। अब यहाँ कुरा आउँछ यहाँ एउटाले गर्दै यहाँ 300 ले गर्दै भने फेरि स्टुडेन्टले फेरि सोध्न थाल्छ नि किन एउटा किन 300। अब यहाँ एउटा गर्दै भने मैले भनिसके राउन्डिङ एररको चान्स हुन सक्छ है। सो दैट हामीले यसो गरे र अहिले तपाईले मजा गरे भनेर जसले बुझ्नु भयो नि मजा गरेको हो 300 लेख्या भनेर बुझ्या मान्छेले अब यो बुझिसक्यो। समझमा आइरहेछ? क्लियर छ? यहाँसम्म क्लियर छ? यहाँसम्म एकदम क्लियर छ भाइ? पक्का यहाँसम्म क्लियर हुनुहुन्छ? ल अब म अलिकति अगाडि बढिरहेको छु है त। अब हामी जाँदैछौँ नेप्से इन्डेक्समा। जुन हामीले नेप्से इन्डेक्स हिजो अलरेडी डिस्कस गरेका थियौं र अनि हामी फेरि पछि क्वेशनमा आउँछौँ भनेको थियौं। माथि हाम्रो अब 4 वटा एक्जाम्पल हामीले गर्नु छ। अब आज कति भइन्छ त्यतिमा हामी जाने हो। अनि त्यो भन्दा अरु के हुन्छ हेर्दै जाउँ। ल हेर्नुस् निकाल्नुस् त सबैजनाले मैले क्वेशन लिइरहेको छु है। सबैजनाले पहिले पेज नम्बर निकाल्नुस् त हाम्रो पीडीएफ को। सबैले पेज नम्बर 9 निकाल्नुस् त भाइयो। 7 8 पेज नम्बर 8 निकाल्नुस् त भाइयो। अनि म यहाँ क्वेशन लिइरहेको छु सबैको। पेज नम्बर 8 निकाल्नुस् अनि म यहाँ क्वेशन लिइरहेको छु है सबैको। निकाल्नु सबैले पेज नम्बर 8 मा जानुस् त। म स्क्रिन शेयर पनि गरिरहेको छु। हामीले हिजो अस्तिको पनि हैन अस्तिको दिन नेप्से इन्डेक्सको बारेमा छलफल गरेका थियौं। नेप्से इन्डेक्स कसरी बन्छ 100 अंक मान्ने 0 लाई अनि युनिटरी मेथड लाउने फर्मुला आफै बन्छ भन्ने हिसाबले हामीले कुरा अलरेडी गरिसकेका छौं। ठीक छ हो। अब मैले एक्जाम्पल 1 हेर्दैको छु। यो एक्जाम्पल 1 बाट नेप्सेको इन्डेक्स फटाफट अहिले निकालिहाल्नुस् त सबैजनाले। एक्जाम्पल 1 बाट यो अलरेडी अस्ति गरेको चिज निकाल्नुस् त। अस्ति गरेकै क्वेशन हो अमाउन्ट फरक हो। म यहाँ च्याटमा कसको केही क्वेशन छ कि एकचोटी हेर्दै छु। यो एक्जाम्पल 1 छ। यो एक्जाम्पल 1 मैले स्क्रिन शेयरमा राखेको छु। यो एक्जाम्पल 1 स्क्रिन शेयरमै जान्छु एकचोटी यहाँ च्याट हेरेर। विशेष भाइ कतिमा इन्भेस्ट गर्ने भनेर भाइ कतिमा इन्भेस्ट गर्ने भनेर सोध्यो भने त त्यही न्याप सोध्या त हो नि। सुमित मण्डल रिटर्न निकाल्नेको भनिदिनुस् न भाइ। एकचोटी हेर्नुस् नेक्स्ट क्लासमा फेरि रिपिट गर्दिउँला। एकचोटी हेर्नुस् है आफैले। तपाईको लाइनहरु बत्ती गएको छैन भने तपाईले एकचोटी हेर्नुस् अब आफैले बुझिन्छ। म तपाईलाई 3 मिनेट टाइम दिइराछु है यो क्वेशन गर्न। म एन्सर बोलिरहेको छैन स्क्रिन शेयर गरिरहेछु। 3 मिनेट टाइम दिइराछु म घडी हेरेर।
यो अस्तिकै क्वेशन रिपिट हो। हामी यसैलाई बेस लिएर अगाडि बढ्ने हुनाले मैले क्लासवर्क दिँदैछु तपाईलाई। मलाई सबैले फटाफट एन्सर दिनु होला। अहिले एन्सर सोधेपछि मैले अस्तिको कतिको लोजिकल बुझ्नु भएको छ कि कपी पल्टाउन थाल्नुभयो कि भिडियो हेर्न थाल्नुभयो थाहा भइहाल्छ। बाटोमा हिँड्दा पनि भन्दिनुहुन्छ कन्सेप्ट बुझेको छ भने चाहिँ है, बुझेको छैन भने त के थियो जिन्दगी डामाडोल छ। चालीस 35 50 40 50 35 × 12 35 × 70 42 15 × 75 0 0 0 क्याल्कुलेटरमा चेक गर्नुस् है, गल्ती हुन सक्छ। 2 4 1 7 4 11 11 4 15 1 16 को छ 7 4 11 15 1 57 1,57,000। हामीले यो चाहिँ धेरै ठाउँमा 3 ठाउँमा गरिसक्यो है। यो 3 पल्ट रिपिट भइसकेको छ। प्राइस 1 45 केटाले एन्सर दिएर च्याट फुल भइसकेको छ। 8 9 वटा मेसेज आइसक्यो। मैले हेर्नै पाएको छैन। धेरै जान्ने छन् हाम्रो केटाहरु। काम गर्ने भए जान्ने हुन्छ, नगर्ने त सुत्या सुत्या हुन्छ। 12 5 60 60,000 55 15 75 ल भन्नुस् त यार कति आयो हेर्नुस् त, भन्नुस् त। स्क्रिन शेयरै छ। ए केटाहरुले पुरै एन्सर निकालेछ। यो भन्नुस् त। यो मैले यिनीहरूलाई होमवर्क दिएको हो के सब त्यही भएर। यो 1500 × 55 यो मल्टिप्लाई गर्नुस् त। यो 22,500 हो। अब सबै जोड्नुस् त। 1,27,500 ठीक छ। 1,27,500। अस्ति मलाई सोध्दै हुनुहुन्थ्यो तपाईले नयाँ कम्पनीको शेयर थप्यो भने के हुन्छ, बोनस शेयर दियो भने के हुन्छ सोध्दै हुनुहुन्थ्यो। अब यहाँ त्यही थप्ने हो। हेर्दै नेप्से इन्डेक्स बराबर फर्मुला थाहा छैन। 100 अंक केही भने छैन भने 100 अंक मान्यो 0 मा। मलाई फेरि भोलि आइकालले सोध्ला नि, ए भाइ हेरौँ ल सरले गराउनु होइन आउट अफ सिलेबस भन्दै उड्दै आउनु होला। आइकालले सोध्ला यो देला पुरै दिन 0 नलेखेर पुरै दिन देला, यो पुरै दिन देला। यहाँ चाहिँ इन्डेक्स 1200 छ भने यहाँ कति भनेर सोध्ला। त्यो सोध्यो भने फेरि आउट अफ सिलेबस सरले पढाएको थिएन भन्दै आउनु होला नि। म त पढाएको भन्छु त्यसलाई। यसरी बुझ्नु भएको छ भने पढाएको भित्र पर्छ, बुझ्नु भएको छैन भने नपढाएको भित्र पर्छ। त्यो मैले भने बुझिरहनु भएको छ नि। 100 डिवाइड बाइ 1,57,000 इन्टु 1,87,500 इक्वल्स टु 119.43 भनेको 100 भइहाल्यो। 157 भने मार्केट क्यापिटलाइजेसन 0 इन्टु मार्केट क्यापिटलाइजेसन 1 आन्सर आयो। यो हामीले अस्ति गरिसकेको क्वेशन। आज म अब यो अरु एक्जाम्पल यसमा थपिदिनु हुनाले मैले यो काम आज फेरि हाम्रो एक्जाम्पलको थ्रु रिपिट गरिरहेको छु। यति कुरा हामी एकदम क्लियर छौं जस्तो लागिरहेछ। सबैजना क्लियर हुनुहुन्छ? अब म जाँदैछु यसमा एक्जाम्पल थप्नलाई, एक्जाम्पल नम्बर 2 थप्नलाई है। ल भाइ क्लियर हुनुहुन्छ? यहाँसम्मको सोध्नुस्। यहाँसम्म आज पढाएको चिजहरु केही अनक्लियर छ भने भन्नुस्, नभए भोलि म एक्जाम्पल 2 3 4 हरु म थप्नेवाला छु। आज अब म लास्ट आवरमा आएर एक्जाम्पल थपेर नयाँ कन्सेप्ट जान्न। म बरु सरलाई एकचोटी रिपिट गरिदिन्छु आज के पढियो है त। 3 मिनेटमा म आज पढाएको चिज म रिपिट गरिदिन्छु। ल यसको पनि म फोटो पठाइदिन्छु। 119.43 एकदम ठिक छ ल।
ल अब आज पढे चिजहरु हामी सबैले एकचोटी रिपिट गरौँ। म्युचुअल फन्डको सबै रिपिट गरौँ। म 3 मिनेटमा रिपिट गरिदिँदैछु। यहाँ 2-3 जनाले रिपिट गर्नु भन्दै हुन्छ, म रिपिट गरिदिन्छु। आज के पढियो त मेजर? हाम्रो कन्सेप्ट सकिसकेको छ। अब भोलि एक्जामको थोरै एउटा कन्सेप्ट बाँकी छ। अब हेर्नुस् के पढियो भन्दा म्युचुअल फन्डको रिपिट गरिदिँदैछु। 3-4 मिनेटमा भइहाल्छ, केही पनि छैन। मिनिङ अफ म्युचुअल फन्ड भनेको के हो अलरेडी हामीले डिस्कस गरिसकेका छौँ अस्ति। र म्युचुअल फन्डको तपाईको जुन म्युचुअल फन्ड छ, यो म्युचुअल फन्डको चाहिँ परफर्मेन्स कसरी मेजर गर्ने भन्दा नेट एसेट्स भ्यालुले मेजर गरिन्छ। नेट निकाल्ने फर्मुला डिस्कस भइसकेको छ कन्सेप्ट। भाइ साच्चै भने अमालगेसन पढाइ भएको छ कि छैन? उही एसेट्सको एउटाको भ्यालु अमालगेसन सरले पढाउनु हुन्छ होला, त्यसैले निकालेर यहाँ नेट भ्यालु हो कि एउटा शेयरको भ्यालु भने जस्तै एउटा युनिटको भ्यालु कति हो। ल थ्यांक यू सबिन भाइलाई ह्यापी टिचर्स डे भन्नुभएको छ, धन्यवाद। अनि त्यसपछिबाट थर्डमा हामीले रिटर्न पढ्यौं। यो रिटर्न चाहिँ साह्रै गजबको चिज छ, नबुझ्नलाई पनि केही बुझ्या हुनु पर्दो रहेछ भन्ने कुरा थाहा भयो। त्यसैले NAV 1 माइनस NAV 0 प्लस क्यापिटल गेन प्लस डिभिडेन्ड डिभाइड बाइ NAV 0 गरे भने हाम्रो के आउँदो रहेछ? भाइ बोले के आउँदो रहेछ? यहाँ आउँदो रहेछ। एक्जाम्पल गरे त दुईटा एक्जाम्पल जुन हामीले क्लासमा गरेका छौं, यो दुईटा एक्जाम्पल के दिया छ हामीलाई आइकाले अलरेडी सोधिसकेको छ। क्याल्कुलेसन गर्दा शेयर्स क्यापिटल एफिसिएन्सी हुन नि हुँदैन र कहाँ हुन्छ त NAV 1 माइनस NAV 0 मार्केट त्यो त तपाईको मार्केटमा अब कसरी ट्रेड भइराछ। यो रियलाइज क्यापिटल गेनमा सुन्दै जानुस् है। सुन्नुस्, अनुरूप भाइको क्वेशन राम्रै छ। यो जस्तै यो क्यापिटल गेन रियलाइज भयो भने NAV 1 मा जुन मार्केट पोर्टफोलियो हुन्छ नि, अनरियलाइज मार्केटमा भएको एप्रिसिएसन त्यहाँ बसिरहेको हुन्छ, त्यो चाहिँ रियलाइज हुँदैन। त्यो रियलाइज नभएको चिज यहाँ हुन्छ। किन भन्दा NAV इयर एन्डमा अथवा पिरियड एन्डमा गएर NAV निकाल्दा त हामी मार्केट भ्यालु अफ एसेट्स लिन्छौं नि, त्यो रियलाइज नभयो। यो चाहिँ अलरेडी ट्रेड गरेर रियलाइज भएको तपाईलाई बाँडेको यस्तो छ है। अनुरूप अधिकारीको क्वेशनको एन्सर दिए। राम्रो क्वेशन थियो भाइले सोधे। ल यति कुरा म फेरि रिपिट गर्दिन्छु, यो राम्रो क्वेशन छ है। भाइको क्वेशन के छ भने सर यो NAV 1 मा र क्यापिटल गेन NAV 1 मा आउने भनेको जुन इयर एन्डमा अथवा पिरियड एन्डमा जुन नम्बर अफ शेयर जति कम्पनीका शेयरहरु रहेका हुन्छन् त्यसको मार्केट भ्यालुको आधारमा NAV 1 क्याल्कुलेट हुने भयो। यो बिक्री गरे त हुँदैन। हेर्नुस् जे पोर्टफोलियोमा बाँकी रहन्छ त्यसको आधारमा NAV 1 हुन्छ भने यो क्यापिटल गेन चाहिँ उनीहरुले ट्रेड गरेर कमाइसकेबाट डिस्ट्रिब्युट गर्ने चीज भने ट्रेड गरेर कमाइसकेको त्यो पोइन्ट भयो अनि यो चाहिँ कमाइ नसक्या पोर्टफोलियोमा एप्रिसिएसन भएर बसेको चाहिँ यो भाषामा भन्नुपर्दा यो म्युचुअल फन्डको पोर्टफोलियोमा को एप्रिसिएसन र नोशनल गेनको थ्रु यो आउँछ भने यो एक्चुअल गेन चाहिँ तपाईलाई बाँडेको हुन्छ। त्यसरी बोल्न पाइयो। मेरो कुरा क्लियर छ? ल भाइ थ्यांक यू। प्रयास भाइलाई पनि, सबिन ढकाललाई पनि ह्यापी टिचर्स डे। आज टिचर्स डे रहेछ है। हेमन्त भाइलाई पनि थ्यांक यू। सबैजनालाई थ्यांक यू। आजको क्लास यति नै गरौँ। थ्यांक यू। बाइ बाइ है त।